गरौँ अब हाम्रो असल काममा ढिलो नगरौँ सुरु गरौँ Okay, let's go to chapter 10. 10 अध्यायमा जाउँ अब हामी Okay, this is the main study from this class. अब यो कक्षाको यो हप्ताको सबैभन्दा मुख्य पाठ चाहिँ बल्ल हामी पुग्यौँ अरे Chapter 10, chapter 11, chapter 12. 10, 11 र 12 अध्याय हो Because even now, Pastor Kepas, he said he studied in the college until chapter 9 of Daniel. 10, 11, 12 never studied. अब मैले पनि भने कि 9 अध्यायसम्म चाहिँ आई टोल्ड यु द्याट ट्रान्सलेसन Translation, okay, sorry, र चाहिँ मैले translation. 9 अध्यायसम्म चाहिँ धेरैवटा वक्ताहरूको अनुवाद गरेको छु तर अब 10, 11, 12 को चाहिँ धेरैको गरेको छैन त्यही भएर मलाई पनि गाह्रो हुन्छ भने Because from chapter 10, 11, 12, there are some problems. अब किनभने 10, 11, 12 मा चाहिँ यहाँ गहिरो कुराहरू छ यो समस्याहरू But until chapter 11, verse 39, Seventh Adventist, we are fine. र 11 को 39 पदसम्म चाहिँ हामी एडभेन्टिस्टहरुमा मज्जाले अर्थ खुलिएको छ Some people, two big different understandings in some parts, but at the end of the around 11 chapter 30, 31, we have also same understanding. So no problem actually. र चाहिँ 11 को 31 सम्म चाहिँ सबैको एउटै बुझाइ भएर खासै समस्याहरू छैन तर त्यो भन्दा पछाडी चाहिँ धेरैवटा कुराहरू So we Seventh Adventist people, we have understanding about Daniel until chapter 11 verse 39. र हामी सेभेन्थ एडभेन्टिस्ट चर्चको पुरा स्पष्ट बुझाइ भनेको चाहिँ दानियल 11 को 39 पदसम्म मात्रै आधिकारिक बुझाइ प्रस्तुत But गरेको in छ these days, some Adventist pastors and teachers, they teach 1140 to 45. र अहिलेको समयमा आएर चाहिँ एडभेन्टिस्टको बाइबल विद्वान पास्टरहरूले 40 देखि 45 सम्म पनि So I will tell you their understanding र म चाहिँ उनीहरूको बुझाइ पनि भन्न because चाहन्छु I 100% agree. My understanding and then I checked their understanding, it was same. र चाहिँ मैले मेरो बुझाइ उनीहरूको बुझाइ त्यसलाई तुलना गरेर हेर्दा चाहिँ अन्तिममा उस्तै बुझाइ आयो भन्ने But of course, from chapter 11 verse 40, our understanding, my explanation can be wrong. र चाहिँ 40 पददेखि तल पछाडि चाहिँ 11 को 40 देखि पछाडि चाहिँ मैले नै भने मान्नुपर्छ भन्ने पनि छैन So I will just focus until the 1139. र हामी चाहिँ विशेष गरी 11 को 39 सम्म भएको आधिकारिक व्याख्या And from verse 40, we talk each other. अब 40 पददेखि उता चाहिँ हामी छलफल गर्छौं Okay? I want to hear your stories. र तपाईहरुको बुझाइ म चाहिँ बुझ्न चाहन्छु 11 को 40 And then देखि especially chapter 12, अनि 12 अध्याय Seventh Adventist people, we do not talk. र 12 अध्यायको त्यसमा चाहिँ धेरै सेभेन्थ एडभेन्टिस्टहरु Because there are many problems. किनकि धेरैवटा चाहिँ के भन्छ लजिकहरुमा समस्या दिएको छ For the basic understanding, I will talk. तर साधारण हामीले बुझ्नुपर्ने कुराहरू म बताउँछु But that's not perfect. र त्यो सिद्ध चाहिँ छैन तर Because it will happen in the future. किनकि यो चाहिँ भविष्यमा हुने कुराहरू विशेष देखाइएको छ Alright, if I say something, यदि मैले केही कुरा तपाईलाई भने it does not happen, यदि यो भएन भने then I'm a liar. म चाहिँ के हुन्छु झुट हुन्छु Okay, that's why Seventh Adventist pastors, we do not talk, especially from chapter 11 verse 40. र त्यही भएर चाहिँ विशेष गरी हामी सेभेन्थ एडभेन्टिस्ट पास्टरहरूले 11 को 40 देखि उता पछाडिको कुराहरू चाहिँ यो नै हो भनेर ठोक्कुवा गरेर त्यसरी But I will tell. म चाहिँ आधारभूत It's कुराहरू just भन्छु। suggestion. Okay. एउटा सल्लाहको रूपमा यो चाहिँ यो जस्तो हो है भनेर भन्छु। Alright, let's go. Chapter 10 verse 1. अब हामी 10 अध्यायको 1 पदमा जान्छौँ Chapter 10 verse 1. 10 अध्यायको 1 King पदमा Cyrus the third year. यो चाहिँ कहिलेको घटना रहेछ नि 10 को 1 मा फारसको राजा कोरेसको तेस्रो वर्ष कोरेसको तेस्रो Okay, there was a message. कोरेसको तेस्रो वर्षमा एउटा दर्शन दियो Message was true and appointed time was long. Appointed time was long until where? That's the point. र चाहिँ दानियल जसलाई बेलशजर भनिन्थ्यो एउटा दर्शन दियो यस दर्शनको सन्देश सत्य थियो एउटा ठुलो लडाईको बारेमा थियो र सन्देशको अर्थ चाहिँ तिनलाई दर्शनमा प्राप्त भएको थियो He understood, this one. He understood the message. That means he understood that message is true and appointed time was wrong. He understood that one. र चाहिँ यस दर्शनको सन्देश सत्य थियो र एक ठुलो लडाईको बारेमा थियो र त्यस दर्शनको अर्थ तिनलाई
दर्शनमा प्राप्त भएको थियो, He दर्शनको said अर्थ पनि प्राप्त he भएको थियो। understood here, he wrote here, but he could not understand 100%. अब यहाँ मैले अर्थ बुझेँ भनेर चाहिँ भनेको छ, तर पुरा रूपमा यसको अर्थ चाहिँ दानिएलले यहाँ बुझ्नु भएको थियो। That's why Gabriel will come again to explain. त्यही भएर गब्रिएल फेरि आएर चाहिँ दानिएललाई अर्थ If he बताइदिनु पर्यो। understood everything, Gabriel does not need to come. अब यदि दानिएलले सबै बुझिसकेको भए गब्रिएल आएर फेरि अर्थ बुझाउन आवश्यक If he understood everything, he does not need to pray for 21 days. अब यदि उसले सबै बुझेको भयो 21 दिनसम्म चाहिँ 3 हप्तासम्म चाहिँ दानिएलले प्रार्थना गर्ने But थिएन। he understood anyway, the message was true, and the appointed time was long. He understood. र उसले के बुझ्यो भने सन्देश चाहिँ सत्य हो र त्यो दिएको जुन समय छ त्यो चाहिँ लामो समयको कुरा हो Okay, that's भन्ने। why he started to pray. त्यही भएर चाहिँ दानिएलले प्रार्थना गर्न सुरु गरे। He now, let's see it again. The third year of King Cyrus king. अब यो फारसको राजा कोरेसको तेस्रो वर्ष भने कहिले होला? Third year. तेस्रो वर्ष। Third year means around 535 around. र यो चाहिँ लगभग 535 बीसीको 536, 535, just around that time. र यो चाहिँ 535 बीसी तिरको लगभग 535 बीसी तिरको Okay, at the third year, King Cyrus, यो चाहिँ राजा कोरेसको तेस्रो वर्ष once भनेको छ। again, King Cyrus, he commanded Jewish people, you can go. र अब यो कुरा हामीले बुझ्नुपर्छ कि कोरेसले चाहिँ के भनेको थियो यहुदी मानिसहरूलाई तिमीहरू जान सक्छौ What भन्ने year? आदेश When? दिएको थियो। कुन वर्षमा भन्नुभएको थियो? कुन वर्षमा जान सक्छौ भन्ने आदेश दिएको थियो? When? कहिले कोरेसले? 537. 537 बीसीमा। This is 536 or 5. र यो चाहिँ यो घटना चाहिँ 535 अथवा सरी 535. यो चाहिँ लगभग 1 or 2 535 years later. यो चाहिँ 1-2 वर्ष पछाडिको Means घटना हो। his people, they are in Jerusalem. अब चाहिँ उनीहरूको मानिससँग चाहिँ उनीहरू यरुसलेममा थिए। Okay, those people are under construction now. अब के मानिसहरू गएर त्यहाँ चाहिँ के गरिरहेछन्? मन्दिर निर्माण गरिरहेको थिए। But there was a problem, as I mentioned. तर यहाँ समस्या छ एउटा मैले भनेको। The surroundings, they sent a letter to King Cyrus. अब वरपरका छिमेकीहरूले चाहिँ बाधा दिएर पत्र लेखेर पठाए They कोरेसलाई। reported to King Cyrus, please stop them. र चाहिँ उनीहरूलाई यो काम गर्न नदिनु, यो मन्दिर बनाउन नदिनु, रोक्नुस् भनेर चाहिँ And the King Cyrus was shaking, अब moving. अब कोरेस राजा चाहिँ एकदमै अल्लोलमा पर्नुभयो। Daniel said, King, God of heavens just mentioned, I will just release those people. So that's why I release. But those people say they are bad. Which one is right? Moving. अब कोरेस चाहिँ किन दुविधामा पर्यो भने दानिएलले भन्नुभयो मेरो परमेश्वरले तपाईले नै हामीलाई छुटकारा दिनुहुन्छ भनेको छ, तपाईको नाम छ अगमबाडीमा भनेर भन्यो। मैले अनुमति त दिएँ। अब त्यहाँ गइसकेपछि त्यहाँको मान्छेले के पत्र लेख्दैछ, यिनीहरू खराब मानिस हो भन्दैछ। For this problem, for the Jerusalem, all the decisions are belonging in King Cyrus. अब यो यरुसलेमको लागि सबै निर्णय चाहिँ कोरेस राजाको हातमा थियो। Daniel cannot do anything दानिएलले केही पनि गर्नु because that order came from King Cyrus. किनकि त्यो आदेश चाहिँ राजा कोरेसबाटै आएको आदेश थियो। So he prayed. त्यही भएर दानिएलले प्रार्थना गर्नु, He prayed. प्रार्थना गर्नुभयो। अब Morning 3 full weeks, 21 days. अब 2 पदमा तपाईले पढ्नुभयो भने त्यस बेला दानिएल 3 हप्तासम्म शोक गर्दै रहे। 3 हप्ता। Pleasant food, no meat, wine came into my mouth. Okay, he was around 88, around 90 years old grandfather. र उहाँ चाहिँ एउटा man. बुढौली व्यक्ति अथवा लगभग 89-90 वर्षको उमेरमा चाहिँ दानिएल पुगिसक्नु Around भएको थियो। 90 years old, without food, cannot live. अब 90 cannot वर्ष survive. झन्नै भएको मान्छे अब यहाँ के भनेको छ, मैले कुनै मिठो खाना खाइन, मासु खाइन, मेरो मुखमा केही पनि दागमत केही पनि परेन। 3 हप्ता नबितेसम्म मैले चाहिँ के गरेँ? That's why he had the food, but it was humble food. र उहाँले चाहिँ खाना खानुभयो। pardon? That's why he had the food, but it was humble food. र उहाँले चाहिँ खाना खानुभयो, मिठो खाना होइन तर साधारण। For 3 weeks. 3 हप्तासम्म So he prayed. उहाँले चाहिँ त्यहाँ चाहिँ 90 प्रार्थना years, गर्नुभयो। almost 90 years old, those old men. लगभग 90 वर्षको चाहिँ बुढो मान्छेको अवस्थामा हुनुहुन्थ्यो दानिएल। And then on verse 4. अब 4 पदमा हामी जाउँ। So he met a man. अब त्यहाँ 4 पदमा चाहिँ 24 Search a man here. र 4 पदमा चाहिँ 5 पदमा चाहिँ मैले हेरेँ एउटा मानिसलाई मैले देखेँ भन्ने कुरा पाउँछु। Verse 5 पदमा 6. 5 पदमा चाहिँ सुनको पेटी बाँधेको मानिस। Okay, he met the
certain man anyway here, verse 6 and 7. 6 र 7 मा चाहिँ तपाईँले तिनको अनुहार शरीर पित्मणी जस्तो, अनुहार बिजुली जस्तो, आँखा राँको जस्तो, हात खुट्टाहरू टल्किएको काँसा जस्तो, ठुलो स्वर भएको भिड भएको त्यस्तो मानिसलाई चाहिँ दर्शनमा दानिएलले देख्छन्। Okay, verse 8. अब 8 पदमा हामी जान्छौँ। He lost his power. 8 मा चाहिँ उसले चाहिँ के भन्छ असहाय भए दानिएल। So, Pastor Kepa said, we do not need to study this one because we will lose our power. के अरे जस्तै अब दानिएल असहाय भए होइन, मरे तुल्य भए भन्ने कुरा हामी पाउँछौँ। Okay, so he lost his power, but anyway, he wanted to know that. That's why he prayed. र अब दानिएलले चाहिँ अब आफू असहाय भएको, आफू चाहिँ के भन्छ शक्ति नै गुमेको भएर दानिएलले प्रार्थना गर्छन्। He just that sound of his word, he heard the sound. र त्यसपछि त्यहाँ 9 मा चाहिँ तिनले चाहिँ एउटा कुरा सुने भन्ने कुरा He just fell down. र उहाँ चाहिँ लडे है, लडेर मस्त निन्द्रामा Old man, humble food, and the glory of the light, and then many things were there. He र just अब fell down. बुढो मान्छे, त्यसपछि खाना पनि के भन्छ धेरै नखाएको, त्यसपछि चाहिँ के भन्छ महिमित परमेश्वरलाई देखिसकेपछि त्यसपछि उहाँ चाहिँ लडेको, घोप्टो परेको, मस्त निन्द्रामा परेको, लडेको कुरा चाहिँ 9 को अन्तिममा। At the moment, a hand touched him. र 10 पदमा त्यही समयमा लडेको अवस्थामा एउटा हातले मलाई छोयो। Okay, and हातले then मलाई छोयो। now we are verse 10. अब 10 मा हामी पुगिसकेका छौँ। Okay, he stood up, he stood up. र उहाँ चाहिँ त्यो डरले कामेकै अवस्थामा हात गोडामा उभिन And then लगाउनु he भयो। said, okay, stand up, stand upright. And then he just talked to him. र त्यसपछि 11 मा तिनले भने दानिएल तिमी जो अति सम्मान गरेका छौ, मैले तिमीलाई भन्न लागेको वचनहरू राम्रोसँग विचार गर, खडा हौ किनभने म तिमी कहाँ So पठाइएको while छु। he was speaking this word to me, I stood. र जब उनले चाहिँ मलाई त्यो भने म चाहिँ उठेँ, म चाहिँ डरले थरथर काम्दै उभिएँ भनेर दानिएलले भन्नुहुन्छ 11 को अन्तिम। Okay, the certain man touched him. अब त्यसपछि केही त्यहाँ चाहिँ होइन जुन त्यो मान्छेले चाहिँ छोएर भनेको कुरा। And then verse 12. अब 12 पदमा हामी आउँछौँ। 12 हेर्नुहोस् 12 पद। Okay. Daniel, he's praying for 21 days. दानिएलले चाहिँ 3 हप्तासम्म अथवा 21 दिनसम्म चाहिँ प्रार्थना गरेका थिए। But the answer, this angel came to him from the first day. र यहाँ चाहिँ के भनेको छ भने नडराउ दानिएल, म चाहिँ तिमीले आफैले नम्रताले प्रार्थना पहिलो दिनमा नै तिम्रो सुनाइ भएको थियो भनेर यो At the first day, Gabriel departed from heaven to him. पहिलो दिनमा नै जब दानिएल प्रार्थना गरेको थियो नि पहिलो दिनमा नै स्वर्गबाट चाहिँ गब्रिएल उत्तर दिनको लागि आएको थियो अरे। Because God heard your word were heard. God heard. र अब यहाँ के भनेको छ भने सामु आफूलाई नम्रताले पहिलो दिनदेखि नै तिम्रो शब्दहरूको सुनाइ भएको That's why थियो। God sent him, go to Daniel. म तिनकै प्रति उत्तरमा आएको छु, जाऊ भनेर चाहिँ परमेश्वरले गायो The गब्रिएललाई। problem is the prince of the kingdom of Persia, अब समस्या चाहिँ के भयो भने withstood me 21 days. अब मलाई पहिलो दिनमा नै पठाउनु भएको थियो, तर फारसको राजा राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। Once again, this angel Gabriel came to him, the Persia king of the Persia, Cyrus, not to Daniel. र चाहिँ अब यो के भन्छ यो स्वर्गदूत चाहिँ दानिएलसँग आउनु पर्ने, तर फारसको राजकुमार अथवा चाहिँ फारसको राजासँग Gabriel did आयो। not come to Daniel. गब्रिएल चाहिँ दानिएल कहाँ आएन, He went to the king Cyrus. उहाँ चाहिँ राजा अब कोरेस कहाँ गयो। I'm not talking about the prince, that's Satan. I will tell you later. र अहिले चाहिँ मैले सिधै यो फारसको राजा भनेको शैतान भन्ने अर्थ Anyway, लगाएँ। Gabriel went to the king Cyrus. र चाहिँ अहिले मैले सिधै रूपमा भन्न चाहे फारसको राजा कोरेस कहाँ गयो, Because the decisions should come from king Cyrus. किनकि निर्णय चाहिँ राजा कोरेसले दिनुपर्ने थियो। Decisions means decisions for the Jewish people in Jerusalem. That command should come from the king Cyrus. र चाहिँ यहुदीहरूको लागि जुन निर्णय गर्नुपर्ने थियो त्यो निर्णय गर्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो, कोरेस। That's why Gabriel came to encourage him to make the right decision. र चाहिँ गब्रिएल आएर चाहिँ ठीक निर्णय गर्नु है भनेर त्यो निर्णय गर्न चाहिँ But कोरेस। prince of kingdom of Persia means Satan. र अब यो फारस राज्यको राजकुमार भने चाहिँ को हो, शैतान। Satan
controls the Persia. शैतानले चाहिँ फारसलाई चाहिँ नियन्त्रण गर्थ्यो। Once again, this is the important understanding about chapter 11 and 12. यो चाहिँ 11 र 12 बुझ्नलाई पनि बुझ्नुपर्ने विचार हो। Chapter 2, 2 अध्याय 7, 8, 2 7 9. 8 9 Okay, it is talking about Babylon, Persia, Greece, Rome. र यो अध्यायहरूले चाहिँ बेबिलोन, मादी फारस, ग्रीस र रोमको कुरा गरेको। And now we know that from the Revelation chapter 13, they are one. अब प्रकाश 13 मा तपाईले कुरा गर्नुहुन्छ नि त्यो एउटै भएको कुरा तपाईले पाउनुहुन्छ। Okay, Satan controls those countries. अब यो सबै देशहरूलाई चाहिँ शैतानले नियन्त्रणमा लिएको थियो। That's why the beast in Revelation chapter 13, the face of the beast is the lion, body, leopard, and then foot, the bear. त्यही भएर तपाईले प्रकाश 13 मा पढ्नुहुन्छ भने एउटा जनावर देख्नुहुन्छ जसको अनुहार सिंहको जस्तो, शरीर चितुवाको जस्तो, हातखुट्टा चाहिँ भालुको जस्तो। Those countries, those beasts are belonging in Satan. र यो सबै पशुले चाहिँ केलाई प्रतिनिधित्व गर्छ? शैतानले चाहिँ And नियन्त्रण those गरेको। countries attack and conquer and persecute the remnant people. र यो सबै देशहरूले चाहिँ शेष मानिसहरू परमेश्वरका जनहरूलाई चाहिँ आक्रमण गरेको, सताएको, This मारेको understanding, कुराहरू। they are one. यसको बुझाइ अनुसार चाहिँ उनीहरू सबै के हुन्? एक हुन्। Okay, so prince of the kingdom of Persia means Satan. र त्यही भएर फारसको राज्यको राजकुमार भनेको हो शैतान। Satan came to the King Cyrus. अब त्यो शैतान चाहिँ को भाषामा आयो? राजा कोरेस So भाषामा। गब्रिएल, Satan, actually Lucifer, अब गब्रिएल र लुसिफर they fight at the King Cyrus. अब राजा कोरेसको त्यसमा चाहिँ के भन्यो? गब्रिएल र लुसिफरको चाहिँ के भयो? लडाई। So Daniel is praying for King Cyrus. अब दानिएलले चाहिँ राजा कोरेसको लागि प्रार्थना गर्दै Daniel pray for his people दानिएलले आफ्नो मान्छेलाई for प्रार्थना गर्दै 21 days. 21 दिनसम्म। At the moment, Gabriel and Lucifer, they were fighting at the King Cyrus. अब जुन राजा कोरेसको त्यो अवस्थामा चाहिँ गब्रिएल र लुसिफरको चाहिँ एक आपसमा Fighting लडाई means भइरहेको। not the fighting. अब स्वर्गदूतको लडाई भनेको अब यो हाताहालो होइन। They encourage the King Cyrus to make the right decision, wrong decision. अब यसको मतलब के हो भने अब लुसिफरले चाहिँ उसलाई यो नगर भन्दैछ, उसले चाहिँ King Cyrus does not know what he has to. अब He can कोरेस चाहिँ do. के छ? दुविधामा परेको छ, यो मानौ कि यो मानौ, यो That's why सुनौ कि it यो takes सुनौ। time. त्यही भएर लामो समयसम्म चाहिँ And then Michael, त्यसपछि मिखाएल आउनु भएको। because Lucifer is so strong, Satan is so strong. लुसिफर चाहिँ एकदम बलियो। Even Gabriel is so strong. गब्रिएल पनि बलियो भए पनि Lucifer is also strong. गब्रिएल पनि बलियो स्वर्गदूत हो, लुसिफर Because पनि of बलियो स्वर्गदूत। the recording of the Ellen G. White, we know that he was the leading angel. र चाहिँ हामीले एलेन जी व्हाइटको लेखमा पढ्न सक्छौं कि लुसिफर एउटा चाहिँ So अगुवाई गर्ने strong. स्वर्गदूत Even थियो। Gabriel is another leading angel, but he is strong. They fight. र चाहिँ अब गब्रिएल पनि एउटा अगुवा स्वर्गदूत थियो, लुसिफर पनि झन् अगुवा स्वर्गदूत थियो। त्यही भएर That's दुईटाको why it लडाई takes चाहिँ 21 days. त्यही भएर 21 दिनसम्म चाहिँ त्यहाँ लडाई But भयो। now Gabriel came to Daniel. अब चाहिँ 21 दिनपछि चाहिँ गब्रिएल त्यहाँबाट उम्केर कहाँ आयो? दानिएल। Then who is taking the position now? अब त्यो चाहिँ कसले लिँदैछ अहिले त्यो? That's Michael. अब त्यो त्यहाँ चाहिँ एकजना मिखाएल मलाई मद्दत गर्न आयो। Seventh Adventist, we think Michael is Jesus. र हामी एडभेन्टिस्टहरूले चाहिँ मिखाएल भनेको को हो? But most येशू ख्रीष्ट हो भनेर हामी of the other denominations, they do not think Michael is Jesus. तर अरु सम्प्रदायहरूले चाहिँ मिखाएल भनेको येशू हो भनेर विश्वास गर्दैन। They think Michael is a leading angel. र उनीहरूले के सोच्छन् भने मिखाएल भनेको चाहिँ एउटा नेता स्वर्गदूत For हो। Seventh Adventists, we think Michael is the Jesus. तर हामी सेभेन्थ एडभेन्टिस्टले भन्छौं मिखाएल चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट, शैतानसँग लड्ने भनेको येशूले। You know, actually, I don't know Nepal, but Korea, you know, my president has the authority for governing the country. र चाहिँ कोरियामा मेरो राष्ट्रपति जसको He चाहिँ is not a king. He has to follow the law. र उहाँ चाहिँ राजा होइन, उहाँले चाहिँ नियमहरू पछ्याउनु पर्छ। But according to the law, at the war, not even at the even ordinary days, he is the leader for all soldiers. र चाहिँ व्यवस्था अनुसार संविधान अनुसार के हुन्छ रे भने कुनै पनि देशको आर्मीहरू कोरियाको सेनाहरू आर्मीहरूको मुख्य प्रमुख चाहिँ को हुन्छ? राष्ट्रपति नै हुन्छ। Ordinary days, he has his minister for the army, so he can order him to control the soldiers. र चाहिँ अरु दिनहरुमा चाहिँ
आफ्नो आर्मी हुन्छ, आर्मीको सैनिकहरू हुन्छ, राष्ट्रपतिले यो गर्नु भनेर, But final decision come from the president. तर मुख्य निर्णय चाहिँ अन्तिम निर्णय चाहिँ कोबाट आउँछ? प्रेसिडेन्टबाट, राष्ट्रपतिबाट नै सैनिकहरू। I don't know Nepal. नेपालमा पनि सेम हो, Same, no? Okay. अन्तिममा सेनै खटाउनु पर्यो But नि। usually your president just take care of the country, but at the war or big situations, president is the leading person for the soldiers. र चाहिँ अरू समयमा चाहिँ अब सेनापतिहरूले नै सबै लिन्छन्, युद्धहरू त्यो गर्छ साधारण रूपमा। तर जब ठुलो देशै लडाइँमा जान थाल्छ भने त्यसको अगुवा चाहिँ राष्ट्रपतिले नै सबैलाई चाहिँ। So with that understanding, Jesus can be the Michael, no problem. त्यही भएर राष्ट्रपति भने मेन प्रमुख स्वर्गदूतहरूको मुख्य को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। Okay, so that's why Seventh-day Adventists, we understand Michael is Jesus. त्यही भएर हामी एडभेन्टिस्टहरूले मिखाएल भनेको चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। सबै स्वर्गदूतको मेन लिडर चाहिँ येशू हुनुहुन्छ। So one of the chief princesses. त्यही भएर यहाँ के भनेको छ? मिखाएल अथवा राजकुमारहरू मध्येको एकजना, प्रधान राजकुमार मध्येको। Gabriel said they were fighting at the King Cyrus. अब चाहिँ त्यो साइरसको कोरेसको निर्णयमा गब्रिएल र लुसिफरको चाहिँ त्यहाँ लडाई भइरहेको थियो। Gabriel came to Daniel to help him because he's fasting. Old man, no power. अब चाहिँ बुढो मान्छे हैन, 90 वर्षको दानियल चाहिँ पुरै उपवास बसेर चाहिँ त्यहाँ चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। So for this position, Michael came down. अब गब्रिएल चाहिँ वास्तवमा दानियललाई सहायता गर्न आउनु भएको, त्यो शैतान लुसिफरसँग लडाई भएर रोकिसकेपछि 21 दिनसम्म त्यहाँ रोकिसकेपछि कसले आएर सहायता गर्नुभयो? मिखाएल आएर चाहिँ सहायता गर्नुभयो। अनि गब्रिएल Oh, okay. This is not my picture. Okay, Gemini made. जस्ट उदाहरणको लागि यस्तो खालको जेमिनाईलाई उहाँले बनाउन लाउनु भयो अरे। Seems like he's stronger than the angel. जेमिनाईले चाहिँ अब गब्रिएल भन्दा लुसिफरलाई अझै बलियो जस्तो बनाइदिए। Anyway, I will share all the pictures with you. र सबै फोटोहरू म If तपाईलाई you do not like it, erase it. Okay. मन नपर्नेहरू चाहिँ अलिकति अर्थ मिलेन भने मेट्दिनु अरे है, मिलाएर यसलाई चाहिँ। Okay, you can erase, no problem. है। So, verse 14 and 15. अब हामी पुग्यौं 14 र 15 पदमा पुग्यौं। Verse 14. अब 14 पदमा जाउँ हेर्नुस् है। So, I have come to make you understand what will happen to your people in the later day. अब यहाँ 14 मा के भन्छ? म भविष्यमा तिम्रो मानिसलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु। Okay, I don't know Nepali translation, but English translation is here in the later days. Yes. What is the later days? किनभने दर्शन पछि हुने कुरासँग सम्बन्धित छ अथवा चाहिँ भविष्यको कुरासँग। What the Nepali? नेपालीमा In त्यही the हो। later days. या इट्स देयर, पछि हुने कुरा छ नि। Later days? Oh, yes, later days. Okay. हजुर। Okay. So I checked what strong Bible मैले चाहिँ अब बाइबलमा in पुरै the later days. अब यो अन्तिम पछि हुने दिन भन्नेलाई So it said it's the end, the last time, later time. र यसले चाहिँ विशेष गरी अन्तिम दिन अथवा चाहिँ भविष्यको The last end, future. भविष्यको दिनहरू अथवा चाहिँ अन्तिम दिनहरू भने हिब्रूमा चाहिँ त्यो कुराहरू लेखेको रहेछ। So don't need to take pictures. I will share the PowerPoint with you. सबै यो आहारित आखारित यो सबै चाहिँ मैले शेयर गर्नुहुन्छ। Okay, I'm still making because I finished making these Bible verses on the PowerPoint until the end of the chapter 11, no chapter 12 yet. र चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ पावर पोइन्ट 11 सम्म सकाउनु भयो, 12 सम्म अझै सकाउनु भएको छैन, त्यही भएर I'm still सबै making. तपाईले पाउनुहुन्छ। Okay, so in the later days means at the end of the day, end of the time. र यो चाहिँ अन्तिम पछि हुने कुरा भनेको चाहिँ अन्तिम दिनको कुरा हो। So Gabriel came to Daniel to make him understand what will happen to your people in the end of the time. तपाईको मानिसहरूलाई चाहिँ अन्तिम दिनमा है, पछि हुने दिनमा अन्तिम दिनहरुमा चाहिँ के हुन्छ भनेर गब्रिएल चाहिँ आएर दानियललाई बुझाउँदै हुनुहुन्छ। Okay, Daniel, his people. अब दानियल र दानियलको He's मानिसहरू, not talking about the Jewish people. अब यो चाहिँ यहुदी मानिसको विषयमा चाहिँ कुरा गरेको God's हैन, यो चाहिँ परमेश्वरको मानिसहरूको विषयमा। Okay, please remember this. End of the time. It will be the point for the chapter 11, verse 40. अब यो चाहिँ पछि हुने दिन, अन्तिम दिन भन्ने कुरा चाहिँ From now,
I will explain about the story. I mean, the some verses in chapter 11. अब म चाहिँ यो 11 को केही पदहरू व्याख्या गर्दै But जान्छु Gabriel came to Daniel for this time. र गैब्रिएल चाहिँ दानिएल भाटामा आउनुको कारण कुन समय कुरा गर्नु Gabriel wants to talk about this time, the end of the time. गब्रिएलले चाहिँ दानिएललाई अन्तिम दिन पछि हुने दिन भविष्य And the end of the time starts from chapter 11 verse 40. त्यही भएर अन्तिम दिनको कुरा चाहिँ 11 को 40 पददेखि सुरु हुन्छ Okay, we will run to there. अब त्यहाँसम्म चाहिँ हामी पुग्छौँ अब बिस्तारै बिस्तारै पुग्छौँ 16. अब 16 पदमा So he touched my leaves. यसो भन्दै गर्दा म निहुरिएँ म चाहिँ लाटो भएँ अनि मानिसले जस्तै देखिनेले एकजनाले मेरो ओठ छोए भन्ने कुरा हामी Energy coming in and out from the mouth. त्यसपछि मैले आफ्नो मुख खोलेर बोल्न लागेँ Even Ezekiel, the angel touched his lips. अब इजिकेललाई पनि त्यस्तै भएको थियो उहाँको ओठ छुनु भएको थियो हैन Because of the touching the lips, he became the pure. And the Ezekiel, I mean. र चाहिँ इजिकेललाई पनि स्वर्गदूतले जब चाहिँ ओठमा छुनु हो त्यसपछि चाहिँ हैन Anyway, the angel touched his mouth, lips. र जे भए पनि स्वर्गदूतले दानिएलको मुखमा चाहिँ यहाँ छोए ओठ छोए भन्नेको 16 Okay, पदमा this is not the point. Verse 18. अब हामी Verse 18. त्यसपछि 17 बाट हामी एकैचोटी पुग्यौं 18 पदमा जान्छौं हामी 10 को 18 Okay, he was a greatly beloved person. र ती मानिस जस्तो देखिने व्यक्तिले मलाई तागत दिए उहाँ चाहिँ And then angel said, be strong. र स्वर्गदूतले के भन्यो भने उच्च सम्मान गरिएको हे मानिस नडराऊ बलियो हो Verse 20. बलियो भन्यो भने 20 पदमा Here, do you know why I have come to you? अब यहाँ 20 पदमा चाहिँ तिमी कहाँ म किन आएको छु तिमीलाई थाहा छ I must return to fight with the prince of Persia again. फारसका राजकुमारको विरुद्धमा लड्नलाई म छिट्टै फर्किने छु फेरि भनेर यहाँ Gabriel is explaining to Daniel about the vision. र गब्रिएलले चाहिँ त्यहाँ त्यो लडाईको विषयमा चाहिँ भन्नुभयो अनि त्यसपछि दर्शनको कुरा गर्नुभयो Okay, so once again, chapter 10 verse 1 it is talking about the war. 10 verse 1 Yeah, 10 verse 1. र चाहिँ 10 अध्यायको There is war, right? एक पदमा चाहिँ त्यहाँ यो चाहिँ एउटा ठुलो लडाईको बारेमा थियो भन्ने कुरा हामी पाउँछौँ Okay. ठुलो लडाई Okay, Gabriel wants to. Then Daniel had the vision about the war. दानिएलले चाहिँ दर्शन के को विषयमा देखेको रहेछ Big war. ठुलो लडाईको Not the बारेमा थियो small one war. सानो लडाईको होइन Big war. Also, that's the point for the chapter 12 verse 1. र चाहिँ 12 को 1 लाई बुझ्नलाई पनि यो 10 को 1 मा लेखेको जुन Daniel wants ठुलो to know लडाई that war. दानिएललाई चाहिँ त्यो ठुलो लडाई के हो भन्ने बुझ्न चाहनुहुन्छ And then Gabriel have to go back to fight with the prince of the Persia. अब यहाँ गब्रिएलले के भन्नुभयो भने फारसको राजकुमारको विरुद्धमा लड्नलाई म छिटै फर्किने छु Because Persia under control of the Satan. किनकि पर्सिया फारस चाहिँ शैतानको नियन्त्रणमा थियो Problem is after he leave, अब समस्या चाहिँ उहाँ जानु भइसकेपछि when I have gone forth, अब म चाहिँ जब म जान्छु indeed the prince of Greece will come. ग्रीसको राजकुमार चाहिँ आउने छ भनेर चाहिँ यहाँ Means भन्छ Babylon, अब यसको मतलब बेबिलोन Persia, फारस Greece, Rome, those countries they are friends. यसको मतलब के हो भने बेबिलोन मादी फारस ग्रीस रोम यिनीहरू चाहिँ सबै एउटै खाले They are under एउटै control खालको of the prince Satan. र यिनीहरू सबै चाहिँ कोसँग चाहिँ नियन्त्रण कसको नियन्त्रणमा छन् राजकुमारको शैतानको चाहिँ नियन्त्रणमा छन् Now in the verse 21, अब ग्रीसको राजकुमार फारसको राजकुमार भनेको हो who शैतान can fight with him only? अब 21 मा भन्छ अब Only Michael can fight. यहाँ के भन्छ त्यस सत्यको पुस्तकमा लेखेको पहिले बताउने छु तिम्रो राजकुमार मिखाएलले बाहेक अरु कसैले पनि No other powers can fight तिनीहरूको with विरुद्धमा लड्न Satan. सक्दैन कोही पनि शैतानसँग लड्न सक्दैन Because Jesus has to show about the great controversy, not the small war only. किनकि येशू ख्रीष्टले चाहिँ सानो युद्ध देखाउने हैन लडाई महान विवादको चाहिँ लडाईको Only विजेता Jesus, he can show, he has to die on the cross. Only he can fight. र येशू ख्रीष्ट मात्रै लड्न सक्नुहुन्थ्यो र उहाँले नै मैले महान विवादमा विजेता भएँ Gabriel भनेर cannot do that. गब्रिएलले लड्न सक्दैन Only Jesus, Michael, he can do that. र गब्रिएल चाहिँ शैतानसँग लुसिफरसँग लड्न सक्दैन येशू ख्रीष्ट मात्रै Okay, this is the background of chapter 11. यो चाहिँ 10 अध्याय भनेको 11 अध्यायको पृष्ठभूमि Okay, chapter 10 is the background for the chapter 11. र 11 अध्यायको पृष्ठभूमि 10 अध्याय हो Now we go to chapter 11. अब हामी 11 मा जान्छौँ सँगसँगै जाउँ पल्टाउनुस् 11 पल्टाउनु न अङ्क
सँगै जानुपर्छ ड्यापको ड्याप So this is your first time for the translation in chapter 11. या वन्स ओन्ली आई डिड वान टाइम Unity. Okay. यो मेरो 11 अध्यायको ट्रान्सलेट गरिन्छ दोस्रो चोटि हो जम्मा अहिले जीवनमा Okay, because as I mentioned, the Adventist people, we do not talk chapter 11. र 11 को चाहिँ Because धेरै our understanding is only limited. र यो 11 अध्यायको चाहिँ धेरैले चाहिँ But until chapter verses 39, you can just follow, no problem. But from verse 40, do not follow 100%. र Just चाहिँ as अब an opinion, you can listen. र चाहिँ तपाईँको 39 सम्म चाहिँ तपाईँले आधिकारिक रूपमा यसको व्याख्या पढ्दै जान सक्नुहुन्छ त्यसपछि चाहिँ म आफ्नै Okay, let's तरिकाले go. गर्छु Chapter 11, verse 1. ल 11 अध्यायको एक पदमा जाउँ हामी एक पद Okay, maybe either be the first time for some of धेरैजनाको you. लागि चाहिँ पहिलोचोटि नै पढ्या हुनसक्छ यो 11 अध्याय त्यही भएर बाइबल पल्टाउनु In होला the है first year of Darius, the meadow, I stood up to confirm and strengthen him, Darius. मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भएँ Okay, Gabriel, he helped Darius at the first year. अब दाराको पहिलो वर्षमा गब्रिएलले कसलाई सहायता गरेको We do not know when, but anyway, Gabriel helped. अब कहिले भने हामीलाई थाहा छैन तर Maybe when the Daniel was in the den of lion, there was a king Darius. Maybe, possibly. अब कुन मितिमा हामी जान्दैनौँ तर यो दाराको पहिलो वर्ष भनेको चाहिँ दानिएललाई सिंहको खोरमा हालेको थियो नि त्यो वर्ष Or when the Darius become the king, maybe Gabriel could help something. I don't know. अथवा अर्थात् अब दारा चाहिँ राजा भएको प्रथम वर्षमा चाहिँ गब्रिएलले कुनै But समयमा आएर Bible said anyway, this Gabriel helped him and strengthened him. जे होस् बाइबलले भन्छ कि दारालाई चाहिँ गब्रिएलले के गरे मद्दत गरे रक्षा गरे खडा Now भए the Gabriel is talking about the end of the time, start. अब गब्रिएलले चाहिँ अन्तको दिनको विषयमा चाहिँ कुरा सुरु Verse गर्छ दुई पदमा I will tell you the truth. Haha. म तिमीलाई सत्य कुरा Truth means बताउँछु about the end of the time. I will tell you the truth. र अन्तिम दिनको सत्यता म तिमीलाई बताउँछु भनेर Behold, 3 more kings will arise in Persia. 3 more kings will arise in Persia. फारसका अरु 3 राजाहरू फारसमा चाहिँ के गर्नेछन् देखा पर्नेछन् 3 राजाहरू And the 4th shall be far richer than them all. त्यसपछिको सबैभन्दा धनी चाहिँ चौथो हुनेछ Who चौथो is the राजा। king now? अब को हो त राजाहरू अहिले राजा को थियो Who is the king now? अहिले यो भन्दै गर्दा राजा को हुनुहुन्थ्यो Cyrus. Chapter 10, verse 1. 10 को 1 मा दाराको प्रथम King Cyrus. इट्स रिटन डारियस फर्स्ट इयर्स अफ Yes. They met at the first year. So Gabriel met Darius. Okay, but now means King Cyrus. Once again. अहिले कुरो बुझिए नि त दाराको प्रथम वर्षमा मद्दत गर्नलाई म रक्षा गर्न खडा भएँ भन्नुभएको छ अब यो समयमा चाहिँ राजा कोरेस थियो भन्दै हुनुहुन्छ Gabriel said, खडा भए भने हजुर Oh yeah, Kores is when Cyrus was there, and then Lucifer stopped. Yeah. So Gabriel. Gabriel said, "Oh Daniel, you know what? I just strengthened him, Daniel, when Darius when it was the first year of the Darius. We met before in the den of lion. You know that? Long time no see. It's greeting. र चाहिँ दाराको प्रथम वर्षमा मद्दत गर्न म खडा भएको थिएँ भनेर कोरेसलाई चाहिँ कोरेसको समयको घटना चाहिँ यो अरे जस्तै त्यो लडाई 21 दिनको लडाई नि कोरेस राजाकै हैन बेलामा Hello Daniel, long time no see. It's just hello just only. यो चाहिँ जस्ट एउटा लामो समयसम्म भेट भएको थिएन So the भन्ने कुरा king at that time was King Cyrus, chapter 10 verse 1. र यो समयको राजा चाहिँ 10 को 11 यो समयको राजा चाहिँ कोरेस हुनुहुन्थ्यो King Cyrus is here. राजा कोरेस यहाँ हुनुहुन्छ And then 3 more kings. अब 3टा राजाहरू देखा पर्छ 1, 2, 3. अब कोरेस राजा अलरेडी छ 3टा राजा को I को do देखा not पर्छ remember the names. अब 3टा राजा को हो Second, Cambyses. क्याम्बिसेस भन्ने Second Cambyses. क्याम्बिसेस I don't know. Sorry, I have only the Korean pronunciation. You can check on Google about 3 kings. It's a normal understanding. यो चाहिँ क्याम्बिसेस Cambyses. Huh? Cambyses, okay. क्याम्बिसेस Second, Smerodis. हजुर Smerodis. स्मेरोडिस Smerodis. English pronunciation. Huh?
Smerdis, same Smerdis, Smerdis. Third, Darius. अब चौथो चाहिँ Another Darius, not this Darius, तेस्रो another चाहिँ Darius. अर्को दारा है Okay, another अब Darius. दारा 1 दारा 2 दारा 3 भन्ने हुन्थ्यो कि उनीहरूको चाहिँ Okay, 1, 2, 3. you know, this third Darius This was is Dara Tin, हो? is really famous king. यो दारा चाहिँ कति हो दारा so this Darius Different Darius. Darius 2 or 1 what is Many Darius actually. so what is his name Darius, I don't know the name, but anyway, the third king was also the King Darius. जे होस् अब त्यहाँ चाहिँ उनीहरूको दारा आई भन्ने नाम हुन्थ्यो हैन जे होस् यो तेस्रो दारा पनि दारै हो है दारा राजै हो Okay. हजुर Okay, this Darius, the third Darius, that is Darius, the third, three. The third Darius, the king, is quite famous in the world. अब यो तेस्रो जुन दारा छ अर्को दारा झन् प्रसिद्ध थियो संसारमा Because Persia is quite strong. किनकि परिसिया चाहिँ फारस चाहिँ धेरै बलियो देश Okay, Persia is strong, फारस चाहिँ एकदम बलियो थियो and then Greece is coming up, अब त्यहाँबाट उताबाट ग्रीस चाहिँ आउँदै become थियो stronger. ग्रीस पनि बलियो हुँदै Like, you know, America is strong, अब supreme power. र अहिले उदाहरणको लागि अमेरिका चाहिँ एकदम शक्तिशाली छ China is coming up, चाइना पनि त्यहाँबाट चाहिँ अहिले so उठ्दैछ America has to hit them, अब अमेरिकाले के गर्नु पर्यो त्यो बलियो हुँदै आएपछि त उसलाई तलाउनु block the पर्यो। wage for the trading. अब चाहिँ व्यवसायको कुराहरू बन्द गरिदिने Persia is strong, अब यहाँ फारस चाहिँ बलियो थियो Greece is coming up. ग्रीस चाहिँ त्यहाँ अब बलियो So हुँदै आउँदै थियो। Darius said, okay, I will destroy them. अब दाराले के भन्यो यिनीहरूलाई चाहिँ म नष्ट गर्छु And he went out with many soldiers. र दारा चाहिँ धेरै सैनिकहरू लिएर गए Greece was small and weak. र चाहिँ ग्रीस चाहिँ सानो अनि कमजोर थियो Greece thought, okay, we have to fight until we die. र हामी चाहिँ मरुन्जेलसम्म लड्नै पर्छ भने ग्रीस So they fight. उनीहरूले लडाइँ गरे They fought in a big field. ठुलो एउटा मैदानमा चाहिँ लडाइँ गरे And then Greece won. त्यसमा चाहिँ ग्रीसको At that moment, one person, they were really happy Greece people. र त्यो समयमा एउटा ग्रीसको मान्छे एकदम खुसी भयो One person ran to the town to report, we won. अब त्यसपछि एउटा मान्छे चाहिँ दौडिँदै गएर सहरमा हामीले जित्यौँ युद्ध भनेर चाहिँ भने That's the marathon. र त्यो चाहिँ म्याराथन रनिङ त्यहाँबाट Okay, सुरु marathon भयो। war. त्यही भएर अहिले हामी म्याराथन भन्छौँ नि Okay, third त्यो king, चाहिँ त्यो मान्छे Darius. दौडेर गएर जित्यो भने गरे फारस Okay, so third king, famous person, he lost the war between Greece and Persia. र यो तेस्रो राजा जो दारा छ ऊ चाहिँ जब फारस र ग्रीसको लडाइँ भएको थियो त्यो बेलामा चाहिँ But हारे he's quite strong now. Persia is strong still. त्यस्तो भए पनि फारस चाहिँ बलियो नै थियो Greece, you know, European countries, they had the Second World War. र चाहिँ तपाईँको युरोपको देशहरूको दोस्रो विश्वयुद्धको विषयमा थाहा छ तपाईँ They fight. उनीहरू लडाइँ गरे Even some countries win, some countries lost. र कतिवटा देशहरूले जित्यो कतिवटा देशहरू हारे Even they won. यद्यपि All उनीहरूले their जिते पनि economies fell down. उनीहरूले लडाइँ जिते पनि उनीहरूको आर्थिक चाहिँ के भएको थियो When other countries fell down on economic and politically, र चाहिँ अरू देशहरू पनि आर्थिक रूपमा चाहिँ without असफल any भए। fighting, America came up as a supreme power. र कुनै पनि लडाइँ नगरेर अमेरिका चाहिँ एकैचोटि शक्तिशाली देश America is the only one without fighting became the supreme power र in the चाहिँ history. कुनै पनि लडाइँ नगरिकन एकैचोटि सबैभन्दा संसारको बलियो देश हुन सक्यो Because of the भनेको Second अमेरिका World हो। War. किन भन्दा दोस्रो विश्वयुद्धको कारणले गर्दा And then the Greece is there, अब ग्रीस यहाँ छ Persia is here, अब फारस यहाँ they छ fight, उनीहरू चाहिँ लडाइँ गरेको even छ Greece won, ग्रीसले जित्यो but they fell down together. तर दुईटै देश चाहिँ आर्थिक रूपमा But Persia was still strong. तर जे भए पनि फारस चाहिँ बलियो नै थियो And then his son became the fourth king. We're the fourth king. अब यो उसको छोरा चाहिँ के भयो चौथो राजा भयो अरे You know चौथो who was the fourth king? The fourth? अब यो चौथो चाहिँ को हो थाहा छ तपाईँलाई He is also a famous person in the Bible. बाइबलमा यो मान्छे एकदमै प्रसिद्ध छ Really famous person. एकदमै प्रसिद्ध Persia. पर फारसको एकदमै Usually we remember three names in Persia as kings. र हामीले फारसको कुरा गर्ने साथै तीनटा मात्रै नाम याद Yes, छ because of the lion of dens of lion, Darius, अब दानियललाई सिंह खोरमा हालेर And then दारालाई हामी सम्झिन्छौँ Cyrus. अनि कोरियसलाई हामी सम्झिन्छौँ and then this king. अनि यो राजा को होला यो राजा चौथो King Ahasuerus. राजा
आहासुरस Who is Ahasuerus? आहासुरस को थियो आहासुरस को Esther, एस्तरको पुस्तकमा पुरै छ husband of the Esther. अ, Esther. एस्तरको श्रीमान आहासुरस Okay, let's talk about Esther. हुन्छ अब फेरि एस्तरको कुरा गरौँ Okay, I did not think about Esther here. All right. अ, Ahasuerus is here. अब आहासुरस यहाँ छ His wife Vashti there. अरू उहाँको श्रीमती वासी भन्ने थियो Chapter 1. Esther chapter Vashti. 1. वास्ती भन्ने चाहिँ Vashti. एस्तर 1 अध्यायमा पाउनुहुन्छ Esther chapter 1. Ahasuerus, he had the banquet for 6 months. र आहासुरसले चाहिँ 6 महिनाको लागि ठुलो भोज त्यहाँ तयार गर्छ Every day. प्रत्येक दिन Why he had the banquet time, party time every day? किन do you think? प्रत्येक दिन उनले चाहिँ पार्टी गरेका थिए किन भोज गरेका थिए महाभोज Esther's famous story. एकदमै प्रसिद्ध घटना छ We एस्तर have one lady only. Why King Ahasuerus had a banquet every day? र चाहिँ उसले चाहिँ धेरै भोजहरू चाहिँ गरेको कुरा पाउँछ Because he likes alcohol. किनकि यो आहासुरसलाई चाहिँ रक्सी Because एकदम he मन likes पर्थ्यो party. उसलाई पार्टी धेरै मन पर्थ्यो No, in chapter 1, if people do not want to drink a lot, then he said, okay, no problem. You do not need to drink. He did not push the people to drink. In chapter 1, there is a record. र यस्ता 1 अध्यायमा पढ्नुभयो भने यदि कसैले खान चाहँदैनन् भने ठिक छ नखानु कमै खानु भनेर भन्थे अरे So alcohol was not the point. अब रक्सी चाहिँ मुख्य विषय Party थिएन was not the point. पार्टी पनि मुख्य विषय थिएन Point was, he wanted to be ready for the war. यसको अर्थ चाहिँ के थियो भने कि यो राजा आहासुरस चाहिँ लडाईँको लागि तयार हुन चाहन्थ्यो I'm talking about Esther, book of Esther. अहिले चाहिँ म एस्तरको किताब Ahasuerus, he opened the banquet party every day. र आहासुरसले चाहिँ उसले भोज चाहिँ प्रत्येक दिन लगाउँछ Sunday, he invited the people from Kathmandu. र अब आइतबार चाहिँ काठमाडौँबाट मान्छेहरू बोलाउँथे Monday, he invited from Dapcha. अब सोमबार चाहिँ दाप्चाबाट बोलाउने And भयो Tuesday, he invited from Pokhara. अनि अब तेस्रो दिनमा मङ्गलबार चाहिँ पोखराबाट Fourth day, he invited people from, I don't know, other cities. झापा Dapa, okay. र चाहिँ अरू सहर मलाई थाहा छैन चौथो दिनमा कहाँबाट बोलाउँछ And then, हैन झापाबाट okay, like that, he opened the banquet and said, hey, people, I will go out to fight with Greece. र चाहिँ भोजमा मान्छे बोलाउँथे अनि के भन्थे भने दाजुभाइहरू हामी चाहिँ ग्रिससँग लडाइँ गर्न जानुपर्छ है I will भनेर। go out. So, now Russia and Ukraine, they are fighting, I think this is 4 years, 3 years, 4 years, many years anyway. र अहिले चाहिँ रसिया र युक्रेनको लडाइँ चाहिँ चौथो होइन धेरै वर्ष भइसकेको छ लडाइँ भएको Even we have plane, missile, they are fighting 3 or 4, I think 4 years, 4 years now. र चाहिँ अब त्यत्रो प्लेनहरू मिसाइलहरू कस्तो कस्तो बम हुँदा नि 3-4 वर्ष भइसक्यो लडाइँ गरेको But at that time, people have to walk तर त्यो समयमा मान्छेहरू हिँडेर लडाइँ गर्न जानुपर्छ many months 1-2 धेरै महिनासम्म and they be ready अनि तयार हुनु पर्यो and then fight, अनि लडाइँ गर्यो come back, फेरि फर्केर आउनु fight again, फेरि लडाइँ come गर्नु back. जानी आउने It takes many years. कति वर्ष लाग्थ्यो So if Ahasuerus win यदि आहासुरसले जित्यो भने and then come back home, घरमा आयो भने another person became the king. अर्को मान्छे चाहिँ राजा हुनु Big problem. समस्या त्यही भएर। So every day he opened the banquet. त्यही भएर प्रत्येक दिन भोज गरेर मान्छेलाई आफ्नो हातमा लिने Do not betray me. है पुरै भोज खुवाउने अनि खुवाइ भ्याएपछि भन्ने मलाई हात I will नगर्नु go है out for fighting. Okay. I will go out for fighting. म चाहिँ बाहिर लडाइँ गर्न जान्छु When I'm not here, म यहाँ नहुँदा you cannot come to this throne. यो सिंहासनमा फेरि झ्याप्पै तिमीहरूले नओटी हाल्नु नि फेरि It was a special party and banquet for the royalty. र यो चाहिँ राजकीय घरनाको एकदम राम्रो यो चाहिँ विशेष भोज हो भनेर So everybody, yes, we will not. र अब सबैले खाइसकेपछि के भन्थे हामी So हुँदै के Ahasuerus, गर्दैनौँ he went out. अब आहासुरस लडाइँ गर्न जान्थ्यो But as you know, at the banquet, the queen, the Vashti, what's your pronunciation? यहाँ वस्ती Vashti, she did not show up. र चाहिँ अब यो लडाइँमा चाहिँ अब Actually, that was a political issue. र अब यो भोजमा चाहिँ वास्ती रानी चाहिँ So देखा वास्ती did नपरेको not कुरा come. पाउँछौँ राजनीतिक कुराहरू So हामी some पाउँछौँ। people said, अनि त्यहाँ केही मान्छेहरूले भन्छन् that's not good. यो चाहिँ राम्रो भएन यो वास्ती आएनन् रानी आएनन् So king
did not kick her out from the palace. No. अब राजाले चाहिँ उसलाई श्रीमती वास्तीलाई चाहिँ निकालेन, Vasti was in another house in the palace. तर त्यो राजमहलमै चाहिँ दरबारमै चाहिँ वास्ती चाहिँ अर्को घरमा It was a political marriage. र यो चाहिँ एउटा राजनीतिक रूपमा गरेको विवाह थियो। If King Ahasuerus kicked her out, यदि चाहिँ आशुरस राजाले वास्तीलाई चाहिँ निकालेको her भए supporters will be angry. सबै उसलाई सपोर्ट गर्नेहरू चाहिँ रिसाउँथ्यो। If he go out, यदि वो बाहिर जाँदा those people will make some problems. अब राजा लडाइँ गर्न जाँदा त्यो So मान्छेहरूले समस्या Ahasuerus बनाउँथे just said, okay, separate us. र आशुरसले के भने ठिक छ त्यसमा हामीलाई छुट्टै छुट्टै Another house only, in the palace. र दरबारमै होस् हुन चाहिँ म अर्को घरमा A वास्ती few days अर्को घरमा। later, केही वर्षपछि I think I was really bad for my wife. आशुरस Ahasuerus thought. आशुरसले के सोच्यो भने ओहो मेरो After the श्रीमतीको banquet. लागि म चाहिँ धेरै खराब भएँ कि के हो भन्ने भोजपछि सोध्छ I think I have to make my wife come back. र अब मैले चाहिँ मेरो श्रीमतीलाई फर्किने बनाउनु पर्छ होला। But problem is, if she comes back to the समस्या king's चाहिँ फेरि position, यदि उनी आइन् भने रानीको त्यो लियो भने these 7 people, I think 7 people, the wife, the around of the king, those people said you should be separate. र चाहिँ त्यो राजाको भारदारहरू थियो 6-7 जना उनीहरूले चाहिँ Their lives are dangerous. र तपाईँ चाहिँ खतरामा पर्नुहुन्छ छुट्टी नै पर्छ भन्ने कुराहरू That's गरे। why they said, Lord, make another king, new king. अनि उनीहरूले त्यही भएर भने महाराजा तपाईँले नयाँ रानी चाहिँ खोज्नु पर्छ। So king said, okay, that's good. राजाले हुन्छ ठिक छ त्यो You राम्रो do that. तिमीहरू खोज I will go out. म बाहिर जान्छु When I'm out, म जब बाहिर हुन्छु choose some ladies. र केही चाहिँ तपाईँले छान्नुहोस् When I come back, जब म चाहिँ I want फर्किन्छु to see those people. त्यो केटीहरूलाई म हेर्न चाहन्छु। So King Ahasuerus went out. अनि त्यसपछि राजा आशुरस गयो Fight. लडाइँ गर्यो Do you think he won or lost? उसले जिते कि हार्यो होला आशुरसले He fought with against Greece. ग्रिससँग चाहिँ लडाइँ गरेको थियो उसले He won or lost? उसले हारेको जित्यो आशुरसले He lost. ऊ हार्यो So sad. एकदम दुखित भएर आयो My father lost. मेरो बुवाले And I'm lost. हार्नुभयो म पनि We are हारेँ losers. हामी त हारुवाकै So सन्तान sad. भयौँ है। धेरै दुखित भएर आयो He came back home घरमा आयो and he met Esther. जब घरमा आयो त एस्तरलाई देख्यो। Beautiful. एकदम सुन्दरी And she comforted him. अनि एस्तरले चाहिँ उसलाई साहस दियो। This is the background of the Esther. यो चाहिँ एस्तरको किताबको घटना हो। You know why the King Ahasuerus stamped on the paper to kill the Jewish people? किन चाहिँ त्यो आशुरसले यहुदीहरूलाई मार्नु भनेर In the छाप book of लगायो Esther? एस्तरमा किन चाहिँ त्यो छाप लगाएको थियो Why? Yes, do not talk about the Haman. आमान होइन आमानले गर्दा You have to talk about the Haman, but do not talk about the Mordecai or other things. है मर्दकै हामानको घटनाहरू हामी पाउँछौँ जे होस् किन उसले चाहिँ त्यो उर्दीको लागि छाप गरेको थियो होला Haman said, My Lord King Ahasuerus, हामानले if you stamp on the paper to kill the Jewish people, अनि हामानले भन्यो महाराजा यदि तपाईँले चाहिँ त्यो उर्दीमा चाहिँ यहुदीहरूलाई मार्नु भनेर छाप लाउनु भयो भने I will give you a lot of money, silver, म तपाईँलाई चाहिँ सुन maybe चाँदीहरू 10,000 silver. Anyway, silver. म चाँदीहरू सुन चाँदीहरू दिन्छु At the moment, the war started from the money from the king. अब त्यहाँ त्यसपछि चाहिँ लडाइँ पैसाद्वारा हुन थाल्यो He just came back from the war. लडाइँबाटै फर्केर आएको मान्छे If he won the war, he can bring more gold and silver. जब लडाइँ जित्थ्यो धेरै सुन चाँदीहरू पनि लिएर आउनु But पाउँथ्यो he lost. ऊ हार्यो He came back. हारेर फर्केको थियो No money. पैसा थिएन At the moment, Haman said, if you just put the stamp on the paper, I will give you a lot of money. अब हारेर एकदमै के भन्छ सबै सकाएर आएको बेला रितेर आएको बेला हामानले के भन्यो तपाईँले चाहिँ त्यो छाप लाउनु भयो भने युद्धको विरुद्धमा म पैसा दिन्छु भनेर घुस झ्याप्पै खुवायो यति धेरै Anyway, King Ahasuerus did not get the money from the Haman. तर जे भए पनि आशुरसले हामानबाट But पैसा anyway, his पाएन proposal made him happy. तर उसले गरेको त्यो प्रपोजलले चाहिँ खुसी बनायो That's why he put the stamp on the paper. ठिकै छ भनेर छाप हान्यो अब That's the background of the Esther, the book Esther. अब यो चाहिँ एस्तरको किताबको Sorry again. You said this history. When we can get this history? Bible. Bible. Open the Daniel. The Let's question is about the war. Those with us. a war from the history. Yeah, war from the history. Haman helped him and
So that war story from the history. As I mentioned, I studied about the international relations connected with the world history. इतिहासमा We going to Bible and Bible so that I'm compared with Bible only. Open the Bible, Esther chapter 1. एस्तर 1 अध्यायमा यो कुरा छ I think we cannot finish the chapter 12 today. ओके 12 मा हुन्छ एस्तर Esther chapter 1. एस्तर 1 अध्यायमा Okay, chapter 1, Ahasuerus. आसुरसको विषयमा He तपाईँ governed until the India. आसुरसले चाहिँ कहाँसम्म आक्रमण गर्दै कहाँसम्म चाहिँ शासन गर्नुहुन्थ्यो Until the India means maybe possibly Nepal was also part of the Persia. र चाहिँ इन्डियासम्म चाहिँ भारतसम्म चाहिँ उहाँले चाहिँ I don't know. I do not think- भारतदेखि लिएर कुछ इन्डियासम्म चाहिँ यो आसुरसले चाहिँ आफू राज्य गर्नुहुन्थ्यो अब इन्डिया भन्दा अब यसो नेपाल पनि फारसकै मुन्थ्यो कि I don't know. So for 3 banquet every day, अब त्यहाँ चाहिँ अब के गरे उसले चाहिँ and he भोज तयार गर्यो invited governors from all the corner of the Persia, भारतदेखि कुचसम्म For चाहिँ 127 प्रान्तमा right, राज्य from गर्यो everywhere. उनले चाहिँ आफ्नो शासनकालको 1300 वर्षमा सबै भारदार अधिकारीहरूलाई ठुलो भोज Am I दिए right for 3? है 3 Okay. पदमा राजकुमारहरू भारदारहरूलाई चाहिँ ठुलो भोज। 180 days they had the party. अब पार्टी चाहिँ 180 दिनसम्म Okay, and then 180 दिनसम्म also verse 9. 9 पदमा Vasti also had the party with the ladies. अब रानी वस्तीको पनि के भयो असुरसकै राजमहलमा अरू स्त्रीहरूसँग ठुलो भोज You know, भयो। she was a good queen, good wife for the husband. अब यो रानी वस्ती चाहिँ श्रीमानको लागि एकदमै When राम्रो husband रानी had the banquet and the meeting with the man, and then his wife, Vasti had the banquet and meeting with the wives. अब श्रीमानले ठुलो भोज अब केटाहरूलाई दिँदै थियो फेरि रानी वस्तीले केटीहरूलाई ठुलो भोज दिँदै थियो Okay, he was a good people. अनि एकदम राम्रो हुनुहुन्थ्यो उनी And then केटाले मात्रै भोज खाएर हुन्छ त हैन दिदीबहिनीलाई पनि चाहियो नि त verse 14, अब 14 मा 7 people there, 7 जना भारदारहरू त्यहाँ पाउँछौँ हामी right? 7 people. कोर्स सेना So verse 15, अनि 15 मा king asked them, "What can I do?" अनि उनीहरू अब के गरौँ भनेर चाहिँ राजाले सोध्छ वास्तीसँग कस्तो And व्यवहार verse 16, गर्नु? 16 पदमा I don't know the pronunciation. Bumugan. By Korean pronunciation, Bumugan. I don't know. या Huh? ममुकान Bumugan. Yes. He answered. ममुकानले राजालाई भन्छ So, verse 19, king was happy. 19 मा चाहिँ राजा खुसी हुन्छ And then verse 21, he followed advice of the Mumukan. त्यो And 7 ममुकानको people, चाहिँ actually 7 people. त्यो 7 जना भारदार र ममुकानको चाहिँ सल्लाह चाहिँ उनले मान्छ है 20 पदमा Chapter 2, verse 1. 2 को 1 पदमा आएर 2 अध्यायको 1 पदमा एस्तरको He thought, okay, I was too bad. उनले के सोध्छ भने म चाहिँ एकदम खराब रहेछु भन्ने सोध्छ राजाले Okay, so verse 2. 2 पदमा And then the people, they say, please find a new one. अब हजुरको निम्ति सुन्दर सुन्दरी कन्या केटीहरू खोजी बक्सियोस् भनेर अरूले भन्छ Because if she comes back, these 7 people will be dead. अब किनकि These Bumugan, अँ, these 7 people will be dead if Vasti come back. र यदि वास्ती चाहिँ फर्केर आउँथ्यो भने फेरि यो 7 जना चाहिँ मर्थ्यो मारिन्थ्यो Okay, so Bible says like that. And then यसरी यसरी यही घटनाहरू अघि उहाँले कहानीको रूपमा भन्नुभएको सबै यहीँबाट हो after that, अनि त्यसरी हुँदै जान्छ Haman said, I will give you money. Where is that? अब हामानले के भन्छ म त्यो पैसा दिन्छु छाप हान्नुहोस् भन्छ Chapter 4, 4 अध्यायमा 4 अध्याय verse 7. 4 अध्यायको 7 पद Chapter 4, verse 7. 4 अध्यायको 7 पद Haman said, Haman promised the silver. मर्दकैले आफूलाई के कसो हुन्छ सबै कुरा हामानले यहुदीहरूलाई नाश गर्नको निम्ति कति पैसा राजकोषमा दिएको छ सो पनि हाताकलाई Okay, if you kill the Jewish people, I will give you the silver. यदि यहुदीहरूलाई मार्नुभयो भने म चाहिँ चाँदीहरू Just like the, कोष let's go back to the Daniel. This is not the book of the Esther. र अब चाहिँ हामी यो जे होस् हामानले चाहिँ त्यहाँ षड्यन्त्र खेलेको कुराहरू होइन? Okay, अब so दानियलमा फर्क्यौँ in the history,
the fourth king, richer man, was the King Ahasuerus. र त्यही भएर इतिहासमा हामी हेर्छौँ भने यो धनी राजा अथवा चाहिँ के भनेको छ यहाँ धनी Even- चौथो धनीवाला चौथो चाहिँ को हो आहासुरस हो Even the book of Esther, there is no God. The word, I mean, God, Lord, God, no. There's no record about God in the Esther, but it is talking about the prophecy. र चाहिँ तपाईँले एउटा कुरा जानिराख्नुहोस् कि एस्तरको पुस्तकमा कहीँ पनि परमेश्वर भनेर लेखेको छैन ईश्वर भनेर लेखेको छैन एस्तरको किताबमा र पनि यो भविष्यमा हुने कुराको कारणले गर्दा यो चाहिँ पुस्तक चाहिँ यहाँ दिएको And then let's go to verse 3. 3 पदमा To understand chapter 11, we studied until chapter 9. र चाहिँ अब हामीले 11 बुझ्नलाई 9 सम्म पढ्नुपर्छ So now, until verse 2, we were talking about Persia. र 2 पदसम्म चाहिँ हामीले फारसको कुरा गर्यौं है For verse 3, we go to the mighty king or shall arise. दानियल 11 अध्यायको 3 पद त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन् Who is this king? एकजना शक्तिशाली राजा खडा हुनेछन् को हो यो शक्तिशाली राजा Who is this king? को हो भन्नुस् त 3 पदको शक्तिशाली राजा When we think about the mighty, this is not this is the almighty king. र यहाँ चाहिँ के भनेको छ एकजना शक्तिशाली भनेको छ Great dominion. हैन उहाँको चाहिँ के हुन्छ King Alexander. ठुलो त्यो हुन्छ को हो यो शक्तिशाली राजा एकजना राजा अलेक्जेन्डर Okay, so verse 3 is talking about Greece. र 3 पदले चाहिँ ग्रीसको विषयमा कुरा Chapter गरेको 10 says, I'm fighting with the prince of Persia. र 10 अध्यायमा त्यहाँ भनेको छ म चाहिँ फारसको राजकुमारसँग लडाईँ गरेँ And then prince of Greece will come. अनि त्यसपछि त्यहाँ गौरीले के भन्छन् अन्तिममा ग्रीसको राजकुमार पनि आउँछन् भनेर भन्छ It is talking about that. र यही कुरा चाहिँ So I have to follow the timeline also here. र यहाँ चाहिँ समय तालिकालाई पनि हामीले हेर्नु Also, Gabriel said, I'm fighting with the Persia, and then another Greece will come. I will fight again. Means fighting will follow the timeline. र चाहिँ यहाँ अब गब्रियलले पहिले भनेको थियो फारसको राजकुमारको विरुद्धमा म लडाईँ गर्न फर्किन्छु म गइसकेपछि ग्रीसका राजकुमार आउनेछन् भन्नुको मतलब फारसको ग्रीसको यसरी चाहिँ Yeah, for 3, mighty king र Alexander, 3 अध्यायको जुन शक्तिशाली राजा And भनेको verse 4, अलेक्जेन्डर भयो when he has arisen, the kingdom shall be broken up and divided toward the 4 winds. अब यो 4 पदमा के भन्छ उनको साम्राज्य टुक्रिनेछ र स्वर्गको 4 बतासमा बाँडिनेछ Same expression like chapter 8, huh? 8 मा जे भन्या छ 4 त्यही winds. कुरा। 4 वटामा के हुन्छ 4 Greece बतासमा विभाजन Became Seleucus, Cassander, Lysimachus, and Ptolemy. 4 winds. र अब 4 बतास भनेको चाहिँ ग्रीस कतिवटा भागमा विभाजन भयो 4 वटा सेनापति सेलुकस क्यासेन्डर त्यसपछि लाइसेमिकस टोलोमी है 4 वटा सैनिकहरूले And then his kingdom shall be uprooted even for others beside these. र त्यसपछि त्यहाँ के भन्छ भने किनभने उसको साम्राज्य जरै समेत उखालिनेछ र अरूलाई दिइनेछ Seleucus, Lysimachus, Cassander, Ptolemy, the kings of 4 countries were not the sons of Alexander. No, no connection. र यो 4 वटै देश जुन विभाजन भए सेनापतिहरू यिनीहरू चाहिँ सेनापति थिए एलेक्जेन्डरको छोरा थिएन है 4 वटा सेलिकस लाइसेमिकस क्यासेन्डर टोलोमी भन्ने यिनीहरू चाहिँ 4 जना चाहिँ Let's go सेनापति to verse 5. 5 पदमा जाउँ अब हामी 11 को 5 Aha. Pass And then come king of south अब कहाँको राजा देखा पर्यो दक्षिणको राजा shall become strong. दक्षिणको राजा के हुनेछ बलियो हुनेछ Who is the king of south? दक्षिणको राजाको भन्नुस् त बलियो हुने पछि विभाजन पछि बलियो हुने दक्षिणको राजा King of south is strong, but another king is stronger than him. अब दक्षिणको राजा बलियो हुनेछ तर उनको सेनापतिहरूमध्ये एकजना अझ बलियो हुनेछ भने Okay, so there are 4 winds. अब 4 वटा बतास हैन 4 वटा Seleucus, Cassander, Lysimachus, Cassander became the Seleucus, part of them. अब 4 वटा सेनापतिमा सेलुकस Cassander, Lysimachus became the part of the Seleucus. क्यासेन्डर र लाइसेमिकस भन्ने सेनापति चाहिँ मिलेर सेलुकस है सेलुकससँग चाहिँ एउटै भयो उनीहरु तीन So जना Seleucus became the Syria. त्यही भएर सेलुकसको तीनटै मिलिसकेपछि त्यो चाहिँ ठुलो एउटा सिरिया देश भयो And king of south, Ptolemy. अब साउथ भने दक्षिण हैन दक्षिणको चाहिँ टोलोमी है पतोलोमी King of south, Egypt.
त्यो चाहिँ तोलमी भनेको चाहिँ मिश्र हो। Egypt is strong, मिश्र पनि बलियो भयो, but Seleucus was stronger than him. तर सेलुकस चाहिँ मिश्र भन्दा पनि बलियो थियो। So verse 6, सो हु इज दिस किङ अफ साउथ? huh? इजिप्ट किङ अफ King of South Egypt. इजिप्ट। र यो दक्षिणको राजा चाहिँ को रहेछ? कुन रहेछ राज्य? मिश्र, इजिप्ट। So 11:6, YPT. Syria, Egypt, king of north, king of south, they did not fight. र अब दक्षिण र उत्तरको राजा यिनीहरू चाहिँ लडाइँ गरेनन् अरे, They married. उनीहरू चाहिँ बिहे गरे। Okay, दक्षिण र because southern part is quite strong, but little weaker than the north. If they fight, both of them they will die. र चाहिँ अब दक्षिण र उत्तर चाहिँ अब दक्षिण र उत्तरलाई हेर्दा चाहिँ दक्षिण अलि ठुलो थियो, उत्तर चाहिँ अलि सानो थियो। उनीहरू चाहिँ अब लडाइँ गरे भने हारिहाल्थे, त्यही भएर लडाइँ गरेर। So that's why the daughter of the king of south, daughter of Egypt, shall go to the king to Syria, and then to make an agreement means marriage. Marriage, political marriage. केही वर्षपछि उनीहरू मित्र बन्नेछन् र एउटा सन्धि दक्षिणको राजाको छोरी भनेको चाहिँ मिश्रको र उत्तरको राजा कहाँ जान्छन् भने सिरियामा जान्छन्, उनीहरूको जे होस् गठबन्धन हुन्छन्। But problem is, you know what? मिल्छन् यिनीहरू चाहिँ, मिल्छ भन्ने। But problem is, you know what? At that time, king of north, he had a wife. र चाहिँ अब At that moment, king of north, Syria, he had a wife. अब त्यो समयमा दक्षिणको राजा उत्तरको राजा सिरियाको चाहिँ श्रीमती थियो आफ्नै है। Her name was Laodicea. वाइफ नेम? Her name was Laodicea. र उसको श्रीमतीको नाम चाहिँ Seventh church. Okay, seventh church. लाउडिकिया थियो अरे है। यो उत्तरको राजाको श्रीमतीको नाम लाउडिकिया So थियो। he had a Syria. wife, Laodicea, and son. र अब सिरियाको Syria, the king of north had a wife and son. अब उत्तरको राजाको चाहिँ श्रीमती पनि थियो, त्यसपछि छोरा पनि थियो। But to marry her from the south, अब दक्षिणको राजाको छोरी बिहे गर्नको लागि he divorced. उसले चाहिँ श्रीमतीसँग डिभोर्स गर्यो, Because king of south is quite strong. किनकि यो दक्षिणको राजा पनि बलियो थियो। He need to marry him, her, अब उत्तरको राजाले चाहिँ बिहे गर्नु पर्ने हो, to not to fight. अब यो चाहिँ लडाइँ गर्नलाई होइन। But problem is, nor his authority shares her power. King of south became weaker. र चाहिँ अब उत्तरको राजा चाहिँ के हो? कमजोर। Okay, like this. King of north, उत्तरको दक्षिण he's just studying now, not translating. King of north here, उत्तरको राजा चाहिँ यहाँ छ। king of south is here, almost the same but little different. उत्तर र दक्षिणको चाहिँ त्यहाँ चाहिँ So they do not want to fight. उनीहरू लडाइँ गर्न चाहँदैन, So they married, उनीहरू चाहिँ अब बिहे गरे। but this one became weaker. तर यो चाहिँ बिहेपछि झन् कमजोर भयो अरे, He did not love her. किनभने उसले चाहिँ उसलाई प्रेम Only गरेन। politically married. राजनीतिक रूपको बिहा हो, But it became weaker. त्यो चाहिँ कमजोर हुँदै गयो। No need to keep the marriage. अब त्यो बिहेलाई चाहिँ बलियो बनिराख्नु परेन। So he kicked out her. अब यसको मतलब कमजोर भएपछि झन् लात हान्यो। And then he came back to the original wife. अब फेरि ऊ फर्केर आफ्नै सक्कली बुढी कहाँ आयो। And then he invited the original wife to come back. अब त्यो सक्कली श्रीमतीलाई फर्की Laodicea came back, लाउडिकिया चाहिँ त्यहाँ but she was not happy. तर उनी चाहिँ खुसी थिएनन्, Because of the political issue, she was kicked out. अब किनकि राजनीतिक कारणले गर्दालाई उनलाई चाहिँ When she निकालिएको came थियो। back, जब उनी चाहिँ फर्किन्, she and her friend killed the king. उनीहरू मिलेर चाहिँ राजालाई नै मारिदिए, Because woman is so scary. किनकि श्रीमती चाहिँ कडा छ नि त हैन, मिलेर मारिदियो अरे। Okay? Because of this, we cannot understand this story. त्यही भएर चाहिँ हामी यो घटना चाहिँ बुझ्नु सक्छौँ। अब गठबन्धन गरे भने श्रीमतीलाई छोड्ने त But हैन, because छोडेर of this, अर्काउने त्यो we गर्ने। can search the history. अब यहाँबाट चाहिँ हामी इतिहास चाहिँ हामी खोज्न सक्छौँ। So, and then King South, they fight. अब त्यसपछि यो उत्तरको दक्षिणको राजा चाहिँ लडाइँ गरेकै See chapter 7 नर्थ कोरिया साउथ कोरिया and verse 7. चाहिँ 7 पदमा हामी हेरौँ। King of north, king of south, they go fight. Egypt here came up here, Egypt. र Verse चाहिँ 8, king of south, त्यसपछि तपाईको यहाँ king of north. अब लडाइँ गरेको पाउँछौँ। They दक्षिण fight र उत्तरको and fight each दक्षिण र उत्तरको other. लडाइँ गरेछ। अनि 8 पदमा चाहिँ त्यहाँ मिश्र देशतिर लैजान्छन्, मिश्र देशै त्यहाँ चाहिँ समावेश गरेको छ। And 8 verse पद। 9,
9 पदमा Also, king of north shall come to the king of south. उत्तरको राजाले दक्षिणको राजाको राज्यमाथि हमला गर्नेछ They भनेर fight. उनीहरू लडाइँ Verse गरेको 10. अब 10 पदमा And then Antiochus Epiphanes, Ptolemy, anyway, they fight. अनि उनीहरू चाहिँ यो अब सेनापतिहरू सेलुकस टोलोमी क्यासेन्डर यिनीहरू चाहिँ लडाइँ गरेको होइन यिनीहरूको And then राज्य verse 14 and 15. अब तपाईँको 14-15 मा हामी पुग्छौँ In those days, many shall rise up against the king of south. र ती दिनहरूमा धेरैजना दक्षिणको राजाको विरुद्धमा उठ्नेछन् दक्षिणको राजाको विरुद्धमा Okay. Dutch, And yeah. then the violent men of your people. र चाहिँ आफ्नै जातिका मानिस Violent or violent? What's the pronunciation? Yeah, Timothy violent. here. Violent. Violent. Okay. Violent men of your people shall exalt themselves, Jewish people. र चाहिँ यो दर्शन पुरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरू मध्ये हिंसात्मक मानिसहरू निस्किने छन् तर सफल हुनेछन् Okay. From the book of Malachi to the book of Matthew, मलाकीदेखि मत्तीसम्म चाहिँ there's 400 years. मलाकी र मत्तीको बीचमा चाहिँ 400 वर्ष चाहिँ त्यहाँ समय But there's no record in the Bible about these 400 years. यो 400 वर्षको विषयमा चाहिँ बाइबलमा कुनै पनि कुरा लेखिएको छैन So we have to check the history. र त्यसलाई चाहिँ हामीले इतिहासमा हेर्नुपर्छ So at the moment there was what? A Maccabi. र त्यो समयमा चाहिँ माकाबी भन्ने मान्छे Those kinds of people, they wanted to be king. र त्यो मानिसहरू Violent, चाहिँ त्यो माकाबीहरू यिनीहरू चाहिँ त्यो राजा बन्न चाहन्थे अरे violent men of your people shall exalt themselves in fulfillment of the vision. They wanted to be king, र चाहिँ Messiah. उनीहरू चाहिँ मसिह बन्न चाहन्थे राजा बन्न चाहन्थे अरे त्यो समयको 400 वर्षको समयको मानिसहरू But they shall fall. तर उनीहरू के हुनेछन् सफल हुने छैनन् है यिनीहरू चाहिँ असफल हुन्छन् So now we are verse 14 and then 16, 15. अब हामी चाहिँ जान्छौँ 15 पदमा And then 15, the king of the north. उत्तरको राजा This king of the north is Rome. र यो उत्तरको राजा भनेको Okay, king of the north is Rome. रोम हो Okay, history is flowing now. अब इतिहास चाहिँ Persia, बढाइ Greece, now we are on Rome. अब हामी फारसबाट त्यहाँबाट सिरिया हुँदै The मिश्र king हुँदै of the रोममा north आइपुग्यो shall come and build a siege mound and take a fortified cities and they attack. र यो चाहिँ त्यसपछि उत्तरको राजा आएर घेरा मचन बनाई पर्खाललाई घेरेर यसले चाहिँ कतिवटालाई टोली बनाएर चाहिँ यसले चाहिँ आक्रमण गर्नेछ Okay, 15, this is Rome. र यो 15 अध्यायमा 16, दिस द किङ अफ king of north is Rome. र यो उत्तरको राजाले चाहिँ रोम देशलाई प्रतिनिधित्व So गर्छ when we studied about chapter 2 and chapter 7, Babylon, Persia, Greece, Rome, they are king of north. र चाहिँ तपाईँको हामीले 2 अध्यायमा बेबिलोन मादी फारस ग्रीस रोम हामी यो पढ्छौँ यिनीहरू For सबै this चाहिँ part, उत्तरको राजा हो for this understanding, we studied chapter 2, 3, 4, 5, 6, 7, 8, 9. र यो कुरा बुझ्नलाई हामीले 2 4 5 6 7 8 9 सम्म पढेका हौँ That's why I said chapter 2, chapter 7, chapter 8, chapter 9, chapter 11. र मैले त्यही भएर तपाईँलाई भन्दै आएको छु 2 चाहिँ 7 8 9 11 भनेर चाहिँ So Persia, Greece, Alexander, 4 countries, 4 winds, and then Rome. Now we are on the Rome. र चाहिँ अब बेबिलोन मादी फारस ग्रीस रोम हैन रोमको घटना हामीले पढ्यौँ रोमको कुरा अहिले हामीले Okay, then Rome. No, what? Verse 16. 15 Okay, verse 15, 16. And then here, famous person here. Who comes against him? Who is this person who, okay, according to his own will. Okay, who is he? And who he went into the glorious land. आक्रमणकारीले इच्छा लागे अनुसार गर्ने छैनन् कोही पनि उनको विरुद्धमा खडा हुन सक्दैन उनले आफैलाई सुन्दर देशमा बसाल्ने छन् को मान्छे हो र यो खडा हुन नसक्ने With destruction of his power. र उसको उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ उसित He destroyed glorious land in his power. र यो मानिसले चाहिँ आफ्नो शक्तिले नाश गर्ने शक्तिले सुन्दर भूमिलाई के गर्छ नष्ट गर्छ भने चाहिँ को What is the glorious land? यो सुन्दर भूमि भने कुन ठाउँ हो सुन्दर भूमि सुन्दर भूमि ग्लोरी Israel. कुन देश हो Jerusalem. इजरायल यरुशलेम Okay, Jerusalem. He stand
in the Jerusalem. ऊ चाहिँ के भन्छ आफै सुन्दर भूमिमा चाहिँ खडा हुन्छ। I say this is the time of Rome. मैले भने तपाईँहरूलाई रोमको समयमा भनेर Who stand in the Jerusalem? यरुसलेममा को खडा भएको थियो? Who destroy the Jerusalem यरुसलेमलाई and कसले चाहिँ stand नष्ट in the गरेको? Jerusalem? कसलाई चाहिँ नष्ट You कसले know चाहिँ what? नष्ट He गरेको? went into the sanctuary at that time. र त्यो समयमा ऊ चाहिँ पवित्र स्थानमा चाहिँ ऊ हिँडेर गएको थियो। Who is he? को हो यो मान्छे? Pompeius. कुन हो? Pompeius, Rome. पोम्पियस I don't know your pronunciation. Pompeius in Rome. पोम्पियस Okay. he is the Rome empire, Roman empire. Rome. पोम्पियस Romans. Sorry. All right. At that moment, Rome did not have the king. र त्यो समयमा रोमको राजा थिएन। They have the three top head. तीनटा चाहिँ मुख्य केन्द्रीय व्यक्तिहरू थियो। Okay. At that moment, the Pompeius had the powerful army. र पोम्पियससँग चाहिँ धेरै शक्तिशाली सेना थियो। And another one, Caesar, Julius Caesar. र अर्को भनेको चाहिँ जुलियस कैसर He has the powerful, the religious power. र ऊ चाहिँ धार्मिक रूपमा एकदम शक्तिशाली थियो कैसर। And another one, Crassus. अर्को चाहिँ Crassus. के हो? Anyway, you can check anyway. 3 people. Crassus. र अर्को क्रेसिस भन्ने Crassus has the money power. र त्यो क्रेसिससँग चाहिँ फेरि पैसाको शक्ति हुने अर्थ मन्त्रालय चाहिँ उसले हेर्थ्यो भनौँ। अब धार्मिक अर्थ त्यसरी तीनटा चाहिँ Crassus, Pompeius, Julius Caesar. 3 of them, they were the leader for the Rome. पम्पायस त्यसै गरी कैसर चाहिँ अब होइन जुन जुलियस सिजर जुलियस कैसर त्यसै गरी अनि पम्पायस Pompeius, Julius Caesar, and Crassus. र चाहिँ पम्पायस जुलियस सिजर कैसर त्यसै गरी ट्रासिस They were the 3 triangle leaders. तीनटा नेताहरू तीनटा अगुवाहरू मिलेर चाहिँ रोम चलाउँछ। Pastors, we have to study history, okay? र हामीले इतिहास पढ्नुपर्छ। And then Crassus died on a war. अनि युद्धमा क्रेसिस चाहिँ मर्यो। Remaining Pompeius and Julius Caesar, they fight. अब पम्पियस र जुलियस कैसर जुलियस सिजर बीचमा चाहिँ लडाइँ भयो। And then Julius Caesar, he went out for a fighting, actually for a war to another place. र चाहिँ अब यो ऊ चाहिँ लडाइँ गर्नको लागि गयो धेरै ठाउँमा। But he went out, ऊ बाहिर गयो, but he turned ऊ फर्कियो, and then came. अनि फर्केर आयो। There was a river, त्यहाँ चाहिँ खोला थियो, Rubicon River. रिबिकोन भन्ने खोला थियो। He crossed that was the last line to the Rome. र त्यो चाहिँ रोमको अन्तिम सिमाना थियो। उनले त्यहाँ पार He गर्यो। across the river. He across the river Rubicon. र त्यो रुबिकन भन्ने खोला चाहिँ त्यसरी पार गर्नुभयो। So across the Rubicon River, that's the famous expression. No more chance. र त्यसपछि चाहिँ अब धेरै मौका छैन भनेर चाहिँ एउटा प्रसिद्ध भनाइ। So Julius Caesar fought with the Pompeius. अब जुलियस कैसर र पम्पियस बीचमा चाहिँ लडाइँ भयो। And then Pompeius lost. पम्पियस चाहिँ हार्यो। Julius Caesar wanted to be the king. अब जुलियस कैसर चाहिँ राजा हुन चाहन्थ्यो। But Brutus, he killed Pompeius. ब्रुटुस killed him. र ब्रुटुस भन्ने अर्को मान्छेले चाहिँ उसलाई His faithful the general. र उसको एकदमै विश्वासयोग्य सेनापतिले नै उसलाई चाहिँ मार। I think most of you are listening this one at the first time. I can see your face. मैले नि पहिलोचोटि सुने। I can see. What are you कसैले talking सुन्नुभयो पहिला about? यो घटना रोमको? हजुर त्यो रोम सञ्चालकहरू 3 जना थिए नि त। अनि त्यसमा एउटा के रे पोम्पियस थियो, धेरै सेना थियो त्योसँग, कैसर धेरै धनी थियो, अनि पैसावाला चाहिँ ब्रुटुस हो। क्रुटस के भन्नुहुन्छ? three person, one Pompeius and then Julius Caesar and another one. And then on Crassus. Crassus रे खै के भन्नुहुन्छ? You can check on Google your pronunciation. I don't know. Crassus. The Crassus died in a war, and the Pompeius lost in the fighting with the Caesar. अब त्यो क्रेटस भन्ने युद्धमा लड्यो रे, त्यसपछि पम्पियस चाहिँ जुलियस सिजरसँगै लडाइँ Then Caesar said, "Okay, I'm the king emperor." अब म जुलियस कैसर चाहिँ राजा भएँ, म सम्राट Brutus, भएँ। faithful general, said, "No, we cannot have the emperor in Rome and killed." हामीले रोममा चाहिँ सम्राट बनाउने होइन भनेर उसकै सेनापतिले उसलाई चाहिँ हानेर मारे। Caesar, he trusted him, अब त्यो कैसर सिजरले चाहिँ उसलाई त्यो गरेको थियो, विश्वास गरेको थियो। but he was killed by him. तर विश्वास गरेकै सेनापतिले
मार्थे घात After that, I said triangle, three leadership. मैले भने जुन तीनजना मिलेर काम गर्थ्यो होइन So after their death, all of them, त्यो तीनटै मरिसकेपछि and another three people came up. फेरि तीनजना आयो Lepidus, लेपिडुस भन्ने Antonius, एन्टिनियस भन्ने Octavianus. अक्टाबियानुस भन्ने मान्छेहरू Three of them, they made triangle. फेरि तीनजना मिलेर मिलेर फेरि काम And गर्यो Octavianus, Lepidus dead, लेपिडियस मर्यो Antonius, and then the Antonius and Octavianus, they had war, Actium sea war, they were. त्यसपछि फेरि अर्को एक्टाबियानुस र के भन्ने चाहिँ त्यो दुईजना बिचमा लडाइँ भयो अरे फेरि At the moment, you know, Antiochus, he had a really good girlfriend. र त्यो समयमा Antiochus. र एन्टियुसको चाहिँ राम्रो एउटा गर्लफ्रेन्ड Antiochus had a girlfriend. गर्लफ्रेन्ड थियो अरे Her name was Cleopatra. उहाँको त्यो गर्लफ्रेन्डको नाम चाहिँ क्लियोपात्रा भन्ने Are you following me? पछ्याउँदै हुनुहुन्छ Okay, so Octavia. Oh, this is my first time to talking about this one. Okay. Just when I talk about Pompeius and Antonius, everybody understood, but it's my first time. र चाहिँ लेपिडियस अन्तर्विडियस र ओक्टाभियस यो अब इतिहासमै खोज्नु Yeah, you can check on Google. So Google-मा हेरेपछि Antonius and Octavianus, they fight. अब एन्टोनियस र अक्टाबियानुस चाहिँ पुरै लडाइँ गरे अरे And then Octavianus, he won. अक्टाबियानुसले चाहिँ जित्यो And he became the emperor. He became the first emperor of the Roman Empire at BC 27, I think. र BC 27 तिर हुनुपर्छ रोमको पहिलो सम्राट चाहिँ एन्टिबियानुस Yeah, Octavianus, he became the first emperor of the Roman Empire. रोमी साम्राज्यको पहिलो सम्राट रोमी सम्राट भनेको Octavianus, Octavianus. अक्टाबियानुस भन्ने Bible records his name in the Bible. र You know what is his name in the Bible, Octavianus? बाइबलमा चाहिँ उसको नाम गरिएको छ अरे रेकर्ड गरिएको Korean pronunciation, Augusto. The king when Jesus was born. र चाहिँ अगस्टस हो अगस्टस अब In English pronunciation, August. र चाहिँ इङ्ग्लिसमा अगस्टस भन्छ नेपालीमा नि अगस्ट त्यही होइन अगस्टस कैसर के त्यसो भन्छ हजुर कैसर अगस्टस के Are you with me now? Okay. उहाँ चाहिँ पहिलो रोमी सम्राट हो अरे So लडाइँ Julius Caesar, you know, Caesar, he was really famous. र जुलियस सिजर भन्छ जुलियस कैसर एकदमै प्रसिद्ध हुनुहुन्थ्यो So he put his name on the 7th month, July. र त्यही भएर जुलाई भन्ने नाम छ नि जुलाई So July means जुलाई Julius महिना भनेको Caesar, चाहिँ his name. जुलियस सिजरले आफ्नो नामबाट जुलियस कैसरले जुलाई भनेर चाहिँ नाम At the दिएको center of the year, he put his name. र अब त्यही भएर वर्षको चाहिँ बीचमा चाहिँ जुलाई महिना भनेर Like आफ्नो in नामबाट राखे January 31, जनवरी 31 February small, त्यसपछि March 31, April small, May 31, June small, July 31, August small, 30 days only. त्यही भएर त्यसरी अब जनवरीमा 31 दिन हुन्छ फेरि फेब्रुअरीमा थोरै हुन्छ अनि मार्चमा हुन्छ त्यसरी हुँदै हुँदै जुलाई महिनामा 31 दिनै हुन्छ त्यसरी राख्यो So August, I mean the month August should be 30 days only. त्यही भएर अगस्तको महिनामा चाहिँ 30 दिन मात्रै हुनुपर्ने But Octavianus, the August, he had a war with Antonius on April. No, on August. र चाहिँ अब अक्टाबियानुसको चाहिँ लडाइँ भयो अगस्त महिनामा Actually, birthday of the August was the September. र वास्तवमा अगस्तको चाहिँ जन्मदिन चाहिँ सेप्टेम्बरमा थियो But he won the war between Antonius and August. र चाहिँ एन्टोनियस र अगस्तको चाहिँ लडाइँ भयो So he said, okay, I'm the first emperor. म चाहिँ पहिलो सम्राट हुँ I want to make my name high. मेरो नाम चाहिँ माथि राख्न चाहन्छु I'm just like, I want to be same level like Julius Caesar. म चाहिँ अब यो जुलियस कैसरसँगै बराबर हुन So चाहन्छु Julius, he put his name on July. अब जुलियसले चाहिँ आफ्नो नामबाट जुलाई महिनाको नाम So I राख्यो will put जुलाई my बनायो name on August. अब मेरो नाम चाहिँ जुलाई पछि अगस्तमै राखिहाल्छु But बराबर। problem is July is 31, अब समस्या चाहिँ के जुलाई चाहिँ 31 को but August is 30. अब अगस्त चाहिँ 30 को दिनको महिना So he borrowed one day from February. अनि फेब्रुअरीबाट एउटा दिन चाहिँ ल्याएर सारे Really? अनि यसरी चाहिँ त्यही भएर अगस्त र जुलाई र अगस्तमा 31 दिन हुन्छ भन्ने बुझ्नुभयो यति यहाँ This is a hidden जुलियस story. सिजरले जुलाई महिना राख्यो फेरि अगस्त महिना भनेर Okay. So anyway, this is the August. So Julius Caesar, August,
and the Pompeius. Okay. र यसरी चाहिँ अब जुलियस सिजर अनि अगस्ट Wow, I didn't think about it. त्यसपछि अनि त्यसै गरी अब पम्पियस भन्ने यिनीहरू चाहिँ रोमको मानिसहरू त्यहीबाट So चाहिँ Pompeius, he conquered Syria. I said, king of north is Syria, king of south is Egypt. र चाहिँ अब उत्तरको देश सिरिया त्यसरी दक्षिणको मिस्र भने अब यो पम्पियसले कसलाई आक्रमण गर्यो सिरियालाई Rome came from the west. रोम चाहिँ पश्चिमबाट आयो So he conquered Syria BC 64, I think. Yeah, I र remember. बिसी 64 64 चाहिँ सिरियालाई रोमले आक्रमण गरेको 64, he conquered. र 64 64 बिसीमा चाहिँ कब्जा गर्यो And then 63, 1 year later, he conquered Jerusalem. र 64 मा सिरियालाई आक्रमण गर्यो र 63 मा बिसी 63 एक वर्ष पछि चाहिँ यरुशलेमलाई And आक्रमण then he went into the holy temple. त्यसपछि उहाँ चाहिँ पवित्र भूमि भनेको He सुन्दर shall भूमि stand in the glorious land with the destruction in his power. र ऊ It's चाहिँ fulfilled. वृद्धमा खडा हुन्छ र आफ्नो नाश गर्ने शक्ति लिएर ऊ चाहिँ त्यहाँ खडा भएको कुरा पुरा भयो Okay? And then here, he shall set his face to enter in the Roman Empire anyway. र त्यसपछि 17 भन्छ उनले सम्पूर्ण राज्य शक्तिले राज्यको शक्ति साथ आउने निर्णय गर्छ र दक्षिणको राजासँग सन्धि गर्छ And then the daughter of women here. र यहाँ फेरि अर्को के छ भने Daughter of women wants to fight with the Roman Empire. त्यो राज्य पराजित गर्नलाई King of उनले North. आफ्नो छोरी तिनलाई विवाह गर्न दिन्छन् है अब But सफल she shall not stand with him, Roman Empire. तर उनको योजना सफल हुने So, छैन न त उनलाई मद्दत नै This गर्नेछ he means Pompeius. अब यो हि भनेको ऊ भनेको चाहिँ This पम्पियस he हो means Octavianus. र अब यो अर्को हि भनेको अर्को उन भनेको अर्को उनले भनेको चाहिँ And then he अक्टाभियनस हो fought with Antonius. र ऊ चाहिँ आन्टोनियससँग लडाइँ गर्यो Antonius had a girlfriend. आन्टोनियसको चाहिँ गर्लफ्रेन्ड थियो Her name was Cleopatra. र उसको नाम चाहिँ के थियो क्लियोपत्रा थियो Cleopatra, daughter of woman, beautiful woman. क्लियोपत्रा एकदम सुन्दर स्त्री थिइन् Egypt, मिस्र Antonius, आन्टोनियस and then they against Rome, Octavianus. र उनीहरू चाहिँ रोमको विरुद्धमा अक्टोभियसको But विरुद्धमा at the sea, Actium, they lost. र उनीहरूले चाहिँ लडाइँ गर्दा हारे She shall not stand with him. र उन चाहिँ के गर्यो सफल हुने छैनन् र Fulfilled. मद्दत गर्न हुने छैन जे लेखेको त्यही कुरा चाहिँ पुरा भयो Verse 18. 18 मा जाउँ And then he shall turn his face to the coastlands, र उनले आफ्नो ध्यान समुद्री किनारका देशहरूतिर लगाउने छन् Anyway, this kind of people, but some people say this is the King Caesar, I mean the Caesar, र चाहिँ Julius Caesar. र यहाँ चाहिँ धेरै मानिसहरूले यो जुलियस कैसर सेनापति राजा हो भनेर चाहिँ भन्छन् But anyway, Roman Empire. जे होस् यो चाहिँ रोमी साम्राज्यकै विषयमा पाउँछौँ हामी And then verse 20. अब जाउँ 20 पदमा Let's go to 20. 20 पदमा Here. Tax. Imposes tax. Who? राजकीय वैभव कायम राख्नलाई चाहिँ एकजना कर उठाउने व्यक्तिलाई पठाइनेछ को After that, one person will become the king. र चाहिँ यहाँ के भनेको छ राजकीय वैभव कायम राख्नलाई उनलाई उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई पठाउनेछ तर केही वर्षमा नै कुनै रिसभमा वा लडाइँमा नपरी उनी नाश गरिनेछ Who is he? को होला यो मान्छे Verse 20. कर उठाउने व्यक्तिलाई पठाउनेछ को हो यो कर This उठाउने is Octavianus Augusto. र यो मान्छे चाहिँ This is the August. अगस्ट Yeah, Augusto, in Bible word August. When the Jesus was born, he was the king. र अगस्टस भन्ने मान्छे हो अरे यो मान्छे चाहिँ जुन कर उठाउने See? व्यक्ति Tax collector. है कर उठाउने व्यक्ति Octavianus Augusto was a tax collector. र यो अक्टोभियनस अगस्टस भन्ने मान्छे चाहिँ के थियो कर For उठाउने the tax means he has. I'm a king of Nepal. I need your tax money. अब मस्तै म राजा भए नेपालको भने तपाईहरुले कर तिर्नुपर्छ मलाई भन्ने चाहिँ Then I have to count how many people I have. अब कति मान्छे छ भनेर त्यहाँबाट थाहा पाउनु I have to report your names. तपाईको नामहरु चाहिँ Register your names in cities. र अब कुन सहरमा को मान्छे कतिवटा That's why Joseph and Mary went to Bethlehem to register the name. त्यही भएर चाहिँ मरियम र योसेफ चाहिँ जब अगस्टसले चाहिँ त्यो कर उठाउने गरेपछि नाम दर्ता गर्न यरुशलेममा Okay, 20. So August, he was here. र चाहिँ 20 पदमा चाहिँ अगस्टसको विषयमा हामी पाउँछौँ And then 21 and 22. अब 21 र 22 मा जाउँ And then another person shall arise. अनि त्यसपछि त्यहाँ के भन्छ राजकीय समान अर्को एकजना व्यक्तिले चाहिँ Tiberius. स्थान लिनेछ
August, and then Tiberius came up. त्यसपछि अर्को के भन्छ सम्राट चाहिँ तिबेरियस चाहिँ त्यहाँ आएको छ They will not give the honor of royalty. Tiberius. र त्यसपछि उसले चाहिँ सुरक्षाको महसुस गरेको हुनेछ King Tiberius was the original son, no. He was adopted. र यो टिबेरियस भन्ने सम्राट चाहिँ छोरा थिएन ऊ चाहिँ के भन्छ धर्मपुत्र थियो August did not want to make him the emperor, successor. अगस्टसले चाहिँ उसलाई राजा बनाउन चाहन्थेन सम्राट बनाउन But चाहन्थेन anyway, his mom made him the king, Tiberius. जे होस् आमाले चाहिँ फेरि टिबेरियसलाई So सम्राट बनाए they will not give the honor of royalty. र त्यसकारणले No royalty, Tiberius. र चाहिँ त्यसकारणले यहाँ भन्दछ कि सम्मान नपाएको एकजना तिरस्कृत राजकीय सम्मान नपाएको एकजना तिरस्कृत व्यक्तिद्वारा And then at the king, emperor Tiberius, अब तिबेरियस सम्राट पछि at the king Tiberius, the prince of the covenant, Jesus Christ, was broken. र त्यसपछि चाहिँ त्यसको सामु एकजना शक्तिशाली सेना खतम पारिनेछ साथै करारको राजकुमार पनि नाश पारिनेछ करारको राजकुमार भनेको Okay, at the king Tiberius, Jesus was dead. र चाहिँ अब यो के भन्छ येशू ख्रीष्टको मृत्युको कुरा चाहिँ यहाँ Wow, we came to verse 22. हामी 22 पदमा आइपुग्यौँ From Persia फारसबाट to Rome, रोममा आइपुग्यौँ we went to the book of Esther. अब एस्तरको पुस्तकमा नि गयौँ हामी We met other Roman histories. अरू यो रोमीको इतिहास पनि हामीले भन्यौँ Now I think you are not following me now. लाग्छ तपाईँहरू मसँग चाहिँ हुनुहुन्न होला जस्तो I लाग्छ can see the faces. के होला भनेर हेरिरहेको जस्तो देखिरहेको छ सबैले के हो भनेर But this is a history. You can check on the Google and history books, no problem. यो चाहिँ इतिहास हो तपाईँले गुगलमा जहाँ पनि खोज्न पाउनुहुन्छ Pastors, we read history books. र हामी पास्टर गएर हामीले इतिहासको We पुस्तक read, पढ्नु we पर्छ। read the world news. हामीले संसारको अब Basically, we read the Bible. बाइबल हामीले पढ्छौँ We understand the Bible because of the history and the events in the world. र संसारमा भएको घटनाहरू त बाइबलमा पहिल्यै भनेको रहेछ भनेर चाहिँ इतिहास हेरेर हामी थाहा पाउँछौँ बाइबल सत्य It was one of the prophecy at the Daniel time. र दानिएलकै पुस्तकमा पहिल्यै भविष्यवाणी गरिएको थियो But in सबै our हुन्छ। time, this is history. दानिएलको समयमा चाहिँ यो भविष्यवाणी थियो अब हाम्रो समय चाहिँ यो के हो इतिहास हो। That's why we can check on the history. त्यही भएर हामीले चाहिँ इतिहासमा खोज्न सक्छौँ 10 minutes break. 10 मिनट ब्रेक Please come back 11:10. 11 बजेर 10 मिनटमा कृपया आउनु होला